सबै पार्टिसिपेन्ट्सहरुलाई मेरो हार्दिक नमस्कार। हाम्रो हिजोको जुन ट्रेनिङ सेसन थियो एनएफआरएस इन द म्यानुफ्याक्चरिङ सेक्टर भन्ने सम्बन्धी, आज हामी त्यसलाई नै कन्टिन्यू गर्नेछौँ। हिजोको विषयमा हामीले के चर्चा गर्यौँ भन्दाखेरि, म्यानुफ्याक्चरिङ सेक्टरमा मुख्यत अलिकति ध्यान दिनुपर्ने भनेको तिनवटा विषयमा रहन्छ। हाम्रो एउटा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको अकाउन्टिङ, त्यसै गरिकन अर्को इम्प्लोइमेन्ट बेनिफिट्सको अकाउन्टिङ, र अर्को भनेको भ्यालुएसन अफ इन्भेन्ट्रिज। हुन त अब जति पनि संस्थाहरूमा एनएफआरएस लाग्छ सबैले फलो गर्नुपर्ने अकाउन्टिङ तरिका त त्यही नै हो, तैपनि म्यानुफ्याक्चरिङ एन्टिटिजहरूमा ती विषयहरू अलि बढी रेलिभेन्ट हुन जान्छ भन्ने गरिकन हामीले चर्चा गरेका थियौँ, होइन? र हिजोको चर्चा गर्ने बेलामा चाहिँ हाम्रो डिस्कसन इम्प्लोइ बेनिफिट्ससम्ममा हाम्रो कुराकानी पुगेको थियो। भनेपछि अब लास्ट क्लास हामीले जति पनि लियौँ यसमा चाहिँ इम्प्लोइ बेनिफिट्सहरू जति पनि प्रकारका हुन्छन् त्यसलाई हामीले क्लासिफाई कसरी गर्ने, विभिन्न क्याटेगोरिजहरूमा ब्रडली चारवटा क्याटेगोरिजहरू हुन्छन्। पहिलो भनेको सर्ट टर्म इम्प्लोइमेन्ट बेनिफिट्स, पोस्ट इम्प्लोइमेन्ट बेनिफिट्स, त्यसै गरिकन टर्मिनेसन बेनिफिट्स, र तिनवटामा नपरेका सबैलाई हामी अदर लङ टर्म इम्प्लोइमेन्ट बेनिफिट्स भन्ने गरिकन चारवटा क्याटेगोरीमा डिभाइड गर्छौँ। पोस्ट इम्प्लोइमेन्ट बेनिफिट्समा पनि दुईवटा फर्दर क्याटेगोरिजहरू हुन्छन्, एउटा डिफाइन्ड कन्ट्रिब्युसन प्लान जस अन्तर्गत हामी कुनै एउटा पर्टिकुलर कोषमा गएर रकम जम्मा गरिदिन्छौँ, त्यहाँ जम्मा गरिदिइसकेपछि एन्टिटीको दायित्व सकिन्छ भने त्यसलाई हामी डिफाइन्ड कन्ट्रिब्युसन प्लान भनेर भन्छौँ। त्यसै गरिकन अर्को भनेको डिफाइन्ड बेनिफिट प्लान, त्यो भनेको चाहिँ कुनै कोषमा जम्मा गर्ने होइन कि भोलि भुक्तानी गर्ने दायित्व संस्थासँग नै रहन्छ भने चाहिँ त्यसलाई हामी डिफाइन्ड बेनिफिट प्लान भन्ने गरिकन भन्छौँ, होइन? सेको डिस्कसन बाजु अब हामी अकाउन्टिङको कुराकानीबाट त्यसलाई फर्दर विषय जोड्दै जाउँ। यसमा हिजो हामीले सर्ट टर्म, पोस्ट इम्प्लोइमेन्ट, टर्मिनेसन र अदर लङ टर्म गरिकन विभिन्न क्याटेगोरिजमा क्लासिफिकेसन कसरी गर्ने हाम्रो डिस्कसन यहाँसम्म पुगेको थियो, होइन? अब अकाउन्टिङको कुराकानी गरौँ। जहाँसम्म कुराकानी छ सर्ट टर्म इम्प्लोइमेन्ट बेनिफिट्सको, यसको अकाउन्टिङ गर्ने तरिका भनेको पहिला जसरी हामीले गर्दै आएका छौँ त्यसरी नै गर्ने हो। यसको अकाउन्टिङ गर्ने तरिकामा कुनै त्यस्तो डिफरेन्स केही पनि छैन। स्यालेरी बेनिफिट्स, एलाउन्सेस, दसैँ बोनस, यिनीहरूको अकाउन्टिङ भनेको बेसिकली अक्रुअल बेसिसमा गरिन्छ। यसमा कुनै प्रेजेन्ट भ्याल्यु डिस्काउन्टिङ भन्ने कन्सेप्ट आउँदैन, किनकि नामले नै यो सर्ट टर्म भन्ने हो भन्ने हिसाबले यसको अकाउन्टिङमा त्यस्तो नौलो कुरा केही पनि छैन। यो नो चेन्ज भनेर पनि भन्न सकिन्छ यसलाई। त्यसै गरिकन पोस्ट इम्प्लोइमेन्टमा पनि जुन हाम्रो यो डिफाइन्ड कन्ट्रिब्युसन प्लान छ, डिफाइन्ड कन्ट्रिब्युसन प्लानमा हामी के गर्छौँ त हरेक महिना सञ्चय कोषमा या अन्य कुनै कोषमा, सामाजिक सुरक्षा कोष पनि हुन सक्छ, त्यसमा संस्थाले जति पनि जम्मा गर्छ त्यसलाई जम्मा गरे पश्चात खर्च भन्ने गरिकन लेखाङ्कन गरिन्छ, र यदि जम्मा गर्न बाँकी छ भने त्यो हाम्रो ब्यालेन्स सिटमा एउटा लायबिलिटीको रूपमा रिफ्लेक्ट हुन्छ। भनेपछि अहिले एनएफआरएस अनुसारले अकाउन्टिङ गर्ने बेलामा पनि त्यही नै हो, यसमा पनि कुनै चेन्ज छैन। जसरी पहिला एनएफआरएस आउनुभन्दा अगाडि अकाउन्टिङ भइरहेको थियो त्यसै गरी नै अकाउन्टिङ कन्टिन्यू नै रहन्छ, कुनै अकाउन्टिङमा त्यस्तो चेन्ज आएको छैन। त्यसै गरिकन अर्को कुराकानी रह्यो हाम्रो टर्मिनेसन बेनिफिट, बाँकीलाई म पछि लिन्छु। टर्मिनेसन बेनिफिट भनेको चाहिँ के हो त, त्यो भोलन्टरी रिटायरमेन्ट स्किम यस्तै किसिमका स्किम अन्तर्गत कुनै पनि इम्प्लोइहरूलाई हामीले जागिरबाट स्वेच्छाले अवकाश लिनका लागि जुन क्षतिपूर्ति दिइन्छ यस्ता किसिमका बेनिफिटलाई हामी टर्मिनेसन बेनिफिट भनेर भन्छौँ। अब यो भनेको पहिलेदेखि थाहा हुने भन्ने विषय होइन, यो भनेको त कहिलेकाहीँ कुनै एउटा अलिकति एक्स्ट्रअर्डिनरी किसिमको सिचुएसनमा यो हुन जाने हो, त्यही भएर यो पहिलेदेखि नै यसको प्रोभिजनिङ गर्ने भन्ने कुरा चाहिँ यसमा सम्भव हुँदैन, किनकि जब नेगोसिएसन स्टार्ट हुन्छ तब मात्रै दिने नदिने कति दिने भन्ने कुरा केस टु केस बेसिसमा डिसिजन गर्नुपर्ने भएको कारणले यसको बारेमा हाम्रो एनएएस 19 ले के भनेको छ त, यसलाई हामीले कतिखेर गर्ने
जब एन्टिटीले प्रपर रूपमा कम्युनिकेसन गरिसकेका छ इम्प्लोइजहरूमा पनि, अब संस्थाले हामीले यति यति क्षतिपूर्ति दिने भयो भन्ने गरिकन एउटा भ्यालिड एक्सपेक्टेसन क्रिएट भएको छ भने चाहिँ त्यो बेलामा के गर्नुपर्ने हुन्छ, यसलाई खर्च भन्ने गरिकन हामीले लेखाङ्कन गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्ने बेलामा भन्दा पनि जब नेगोसिएसन सकिएर कति रकम दिने भन्ने गरिकन डिसिजन हुन्छ, र त्यो डिसिजन हामीले इम्प्लोइहरूलाई सफिसियन्ट क्ल्यारिटीका साथ जब कम्युनिकेट गरिदिन्छौँ, त्यो कम्युनिकेट गरिसकेपछि चाहिँ यसलाई हामीले खर्च भन्ने गरिकन लेखाङ्कन गर्छौँ। त्यो यो पनि अक्रुअल बेसिसमा नै हो, नेगोसिएसन भए पश्चात यसको अकाउन्टिङ गरिन्छ भन्ने गरिकन बुझ्न सकिन्छ। अब हामीसँग बाँकी रहेको भनेको अदर लङ टर्म क्याटेगोरी र डिफाइन्ड बेनिफिट प्लान्स। यो दुईवटाको अकाउन्टिङ गर्ने तरिकामा चाहिँ अलिकति डिफरेन्ट छ कम्पेयर टु जुन पहिला ग्यापमा भइरहेको थियो त्यसमा र अहिले गरिनुपर्ने अकाउन्टिङको विधिमा अलिकति फरक छ। ठिक छ, भनेपछि त्यो बेलामा हामी के गर्छौँ त यसमा, अब यो दुवैको लागि हामी प्रोजेक्टेड युनिट क्रेडिट मेथडबाट हामीले के गर्छौँ यसको लायबिलिटीको क्यालकुलेसन गर्छौँ र त्यही अनुसारले के गरिनुपर्ने हुन्छ अकाउन्टिङ गरिनुपर्ने हुन्छ। भनेपछि अब के हो यो प्रोजेक्टेड युनिट क्रेडिट मेथड भनेको, हामी यसको बारेमा केही चर्चा गरौँ। यो दुईवटामा क्यालकुलेसन गर्ने तरिका एउटै छ, लेखाङ्कन गर्ने तरिका पनि एक हिसाबले एउटै नै छ भन्ने गरिकन भन्न सकिन्छ। जस एउटाको डिस्कसन हामी गर्छौँ त्यो गरिसकेपछि अर्कोको लागि पनि त्यही नै हो भन्ने गरिकन बुझ्न सकिन्छ है त। भनेपछि अहिलेसम्मको कुराकानी के भयो त, हाम्रो सर्ट टर्ममा पोस्ट इम्प्लोइमेन्टभित्र पनि डिफाइन्ड कन्ट्रिब्युसनमा, टर्मिनेसनमा कुनै पनि नौलो कुरा केही पनि छैन, पहिला पनि अक्रुअल बेसिसमा हामीले गर्दै आएकै हो, त्यही बेसिसमा नै क्यालकुलेसन गरिन्छ। ठिक छ, भनेपछि अब हामी कुराकानी जोडौँ अब कुनको डिफाइन्ड बेनिफिट प्लानमा, त्यहाँ के हो त प्रोजेक्टेड युनिट क्रेडिट मेथड भनेको भन्ने गरिकन यसको डिस्कसन हामी स्टार्ट गरौँ। ल, यसको पहिला बेसिक सिद्धान्त के हो त्यो बुझौँ है त। मैले अहिलेको लागि जुन पुरानो लेबर एक्ट अनुसार जुन त्यो उपदान भन्ने व्यवस्था गर्ने गरेको चलन छ म त्यो हिसाबले लिन्छु यसमा डिस्कसन है त। मानव कुनै एकजना स्टाफ हुनुहुन्छ, नाम रहेछ हरि, उहाँले चाहिँ मानव 8 वर्ष काम गर्नुभयो, 8 वर्ष काम गरिकन रिटायरमेन्ट हुने बेलामा चाहिँ उहाँले ग्रेच्युटीको रकम लिएर जानुभयो 5 लाख रुपियाँ इक्जाम्पलका लागि। पक्कै पनि संस्थाको विनियम जे छ त्यो अनुसारले नै पेमेन्ट भयो होला। आठ वर्ष काम गरिकन उहाँले 5 लाख रुपियाँको भुक्तानी लिएर जानुभयो। अब यहाँ सबभन्दा पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि जुन त्यो 5 लाखको भुक्तानी गरिएको छ त्यो 5 लाख भनेको 8 वर्षको मात्रै खर्च त होइन नि त। यो भनेको त कर्मचारीले संस्थालाई 8 वर्षसम्म सेवा प्रदान गरेको कारणले उसले 5 लाख रुपियाँ कर्मचारी विनियमावली बमोजिम उसले लिएर जानका लागि ऊ योग्य भयो। जो यो 5 लाख भनेको इट इज नट द एक्सपेन्स अफ द 9th year बट इट इज एन एक्सपेन्स द्याट रिलेट्स टु अल द पास्ट 8 years भन्ने गरिकन यसमा व्याख्या गरिएको छ। कुरा पनि ठिकै हो, यो भनेको हाम्रो 9 वर्षको मात्रै खर्च त होइन नि त। यो भनेको त कर्मचारीले 8 वर्षसम्ममा सेवा दिँदै आएको छ अनि मात्रै पो ऊ यो रकम पाउनको लागि योग्य भयो। भनेपछि यो 5 लाख भनेको मेरो गत 8 वर्षको खर्च हो, 8 वर्षको विगतमा मैले हरेक वर्ष यसको केही न केही खर्च लेख्दै यसको प्रोभिजनिङ गर्दै गर्दै जानुपर्ने हुन्छ भन्ने गरिकन बुझ्नु पर्यो। भनेपछि अब यहाँ के आउँछन् त कम्प्लेक्सिटिज, मानव कुनै एकजना स्टाफ सरको राम भन्ने
काम भन्ने व्यक्तिको मानव आजको दिनमा बेसिक स्यालेरी 50,000 छ। र कर्मचारी विनियमावली बमोजिम के रहेछ त? अप टु 7 इयर्स, 7 to 15 इयर्स र मोर देन 15 इयर्स। यति यति समयमा काम गर्दाखेरि चाहिँ 1/3 अफ लास्ट ड्रन स्यालेरी इन्टु नम्बर अफ इयर्स। यो सूत्रको हिसाबले क्यालकुलेसन गरिकन उपदानको भुक्तानी गर्ने भन्ने संस्थाको विनियममा लेखिएको रहेछ। त्यसै गरी कुनै कर्मचारीले 7 देखि 15 वर्षसम्मको काम गरेको छ भने उसले 2/3 को हिसाबले के गर्छ? ग्रेच्युटी प्राप्त गर्छ रिटायरमेन्ट हुने बेलामा। र 15 वर्षभन्दा बढीको यदि क्यालकुलेसन गर्छ भने चाहिँ लास्ट ड्रन स्यालेरी 1 महिनाको इन्टु नम्बर अफ इयर्स, यो हिसाबले चाहिँ ग्रेच्युटी क्यालकुलेसन गर्ने भन्ने संस्थाको एउटा विनियम बनेको रहेछ। ठिक छ। अब यहाँ प्रब्लम के भयो त भन्दाखेरि, अब राम भन्ने मान्छे आजको दिनमा 50,000 को तलब ड्र गरिकन उसले काम गरिरहेछ। अब ऊ रिटायर हुने कहिले हो? रिटायरमेन्ट हुने बेलामा उसले कति तलब प्राप्त गर्छ, त्यो बेलामा उपदान कति लिएर जान्छ भन्ने कुरा आजको दिनमा बसेर हामी यकिनका साथ भन्न सकिँदैन। ठिक हो, किनकि पछि गएर उसले कति काम गर्छ त नि, त्यो त भविष्यले बताउने कुरा हो नि त। हुनसक्छ उसले 15-20 वर्षै काम गरेर रिटायर होला, अथवा 5-7 वर्षमा नै उसले छोड्न पनि सक्छ जागिर, या अर्को वर्ष नै जागिर छोड्न पनि सक्छ, या उसको केही कारणवश डेथ हुन पनि सक्छ। विभिन्न कारणले गर्दाखेरि चाहिँ कुनै पनि कर्मचारीले विगतमा कति वर्ष काम गरिसकेका छ, अब चाहिँ उसले कति वर्ष काम गरेपछि रिटायर हुन्छ होला त नि भन्ने कुराको एस्टिमेसन बाहेक हामी केही गर्न सक्दैनौँ। भनेपछि यही एस्टिमेसन गर्ने तरिका, एस्टिमेटेड रकमलाई हरेक वर्षमा हामीले एलोकेट गर्ने तरिका, यसलाई नै हामी प्रोजेक्टेड युनिट क्रेडिट मेथड भनेर भन्छौँ। यसैको बारेमा म एउटा सानो उदाहरण लिन्छु है त। राम भन्ने एकजना इम्प्लोइ हुनुहुन्छ, उहाँले मानव अहिलेका लागि 1 श्रावणमा जोइन गर्नुभयो। जोइनिङको बेलामा उहाँको तलब छ 50,000 र आजको दिनमा हाम्रो अनुमान अनुसार, हेर्नुहोस् है, मैले अनुमान भने, यसमा अनुमान अनुसार उसले अझै 5 वर्ष काम गरिकन रिटायर हुन्छ, र रिटायर हुने बेलामा चाहिँ 1.5 महिनाको बेसिक तलबको हिसाबले उसले उपदान पाउँछ भन्ने गरिकन हाम्रो अनुमान रहेछ। अब 5 वर्षपछि जब रिटायर हुन्छ, त्यो बेलामा केही न केही जुन त्यो सूत्र दिएको छ फर्मुला, त्यो हिसाबले उसले केही न केही उपदानको पेमेन्ट लिएर त जान्छ नै जान्छ। पेमेन्ट जतिसुकै होस्, त्यो पेमेन्ट गर्ने भनेको 6ठौँ वर्षमा हो, तर 6ठौँ वर्षमा पेमेन्ट गर्यो भन्दैमा त्यो 6ठौँ वर्षको मात्रै त खर्च भन्न मिलेन नि त। त्यो त उसले 5 वर्ष काममा अझै गरेको कारणले, 5 वर्ष सेवा दिएको कारणले उसले त्यो उपदानको रकम पाउनको लागि एलिजिबल भयो। भनेपछि मैले आजकै दिनमा के गर्नु पर्यो त? अब ऊ 6ठौँ वर्षमा जब रिटायर हुन्छ, त्यो बेलामा उसको तलब कति होला, त्यो बेलामा उसलाई दिइने उपदान कति होला भन्ने हिसाबले एउटा एस्टिमेसन गर्ने, त्यो एस्टिमेटेड रकमलाई हरेक वर्षमा मैले के गर्दै गर्दै जानु पर्यो, प्रोभिजनिङ गर्दै गर्दै जानु पर्यो। यसैलाई भनिन्छ प्रोजेक्टेड युनिट क्रेडिट मेथड। अब यहाँ एकदमै हाई डिग्री अफ एस्टिमेसन आवश्यक पर्छ। अब एस्टिमेसन र रियालिटी फरक पनि पर्न सक्छ, त्यसलाई कसरी एड्रेस गरिन्छ म यही इक्जाम्पलमा एकैछिनमा डिस्कसन गरौँला। जस अहिलेको लागि के बुझौँ, स्टाफले 5 वर्ष काम गरिकन रिटायर भएर जुन रकम लिएर जान्छ पछिको दिनमा, त्यो भनेको केही भुक्तानी गर्दाको वर्षको मात्रै चाहिँ खर्च होइन, त्यो भनेको उसले विगतसम्ममा जति पनि समय हामीलाई सेवा दिएको छ, त्यो हरेक वर्ष बापत मैले केही न केही खर्च मैले आवन्टन एलोकेट गर्नुपर्ने हुन्छ। भनेपछि त्यही कुराको एस्टिमेसन अकाउन्टिङ कसरी गरिन्छ म एउटा इक्जाम्पलको माध्यमबाट यसमा भन्छु हजुरहरूलाई। मानव एनुअल इन्क्रिमेन्ट चाहिँ विगतमा हेर्दाखेरि 5% एभ्री इयर हाम्रो स्यालेरी इन्क्रिमेन्ट भइरहने गरेको पाइएको रहेछ। ठिक छ,
यो भनेको पास्ट ट्रेन्ड अनुसार र एनुअल इन्क्रिमेन्ट 5% छ त्यसो हो भने उसले कति तलब हुने भयो त उसको रिटायर हुँदाको बेलामा 50,000 × 1.05 to the power 5 भनेपछि अहिलेको हाम्रो अनुमान अनुसार रिटायर हुने बेलामा चाहिँ उसको तलब कति हुने रहेछ त 63,814 हुने रहेछ भन्ने गरिकन हामीले अनुमान गर्यौँ पहिलो स्टेप. अब यदि यसरी हो भने चाहिँ के छ त फर्मुला, हरेक वर्षको 1.5 महिनाको तलबको हिसाबले उसले पाउँछ भनेपछि यो उसको एस्टिमेटेड तलब इन्टु 1.5 × नम्बर अफ इयर्स भनेको 5 इयर्स भनेपछि आजको दिनमा हामीले अनुमान गर्दाखेरि छैटौँ वर्षमा ऊ रिटायर भएर जाने बेलामा उसले 4,78,606 रुपियाँ उपदान बापत लिएर जान्छ कि भन्ने हाम्रो एउटा अनुमान रहेछ. अब यदि उसले एक्चुअलीमा 4,78 नै लिएर गयो भने यो 4,78 भनेको त छैठौँ वर्षको मात्रै त खर्च त भन्न मिलेन यसलाई. यो भनेको त उसले विगतमा 5 वर्षसम्म सेवा दिएको कारणले नै उसले बल्ल यति पाउनका लागि योग्य भयो नि त. भनेपछि यसलाई 5 वर्षमा हामी स्ट्रेट लाइन बेसिसमा डिभाइड गरिदिन्छौँ, डिभाइड बाई 5. हाम्रो एनआइएस 19 यसलाई स्ट्रेट लाइन मेथडमा नै एलोकेट गर्न भनेको छ. भनेपछि यसलाई स्ट्रेट लाइन बेसिसमा हामीले यसरी एलोकेट गर्यौँ. भनेपछि अहिलेसम्मको कुराकानी के भयो त हाम्रो यसमा, एकजना स्टाफ राम भन्ने आजको दिनमा तलब खाइरहेछ 50,000 5 वर्षपछि रिटायर हुने अनुमान, त्यो बेलामा 5% दरले उसको स्यालेरी बढेर 63,814 पुग्छ, त्यो हिसाबले उसले ग्रेचुटी लिएर जाने भनेको 4,78,606 रुपियाँ भन्ने अनुमान गरिएको रहेछ. र किनकि 4,78 भनेको उसले 5 वर्षमा कमाएको रकम हो भन्ने बुझिन्छ, त्यसलाई हामीले 5 इयर्समा प्रति वर्ष इक्वली डिभाइड गरिदियौँ भनेपछि 95,721 रुपियाँ यही नै मेरो हरेक वर्षको खर्च भनेर बुझिन्छ. यसमा पिक्चर आएन भन्नुभएको छ, यो एक्सेल सिट देखिरहेछ होला है कि के छ? एक्सेल फाइल देखिरहेछ? एकपल्ट भनिदिनुहोस् त. ओके ल, भनेपछि अब के गर्यौँ त हामीले, उसले हामीलाई अबका दिनमा 5 वर्षमा सेवा दिन्छ भन्ने हामीले अनुमान गर्यौँ. अनुमान गरिसकेपछि हरेक वर्षमा हामीले यति यति रकम एलोकेट गरिदियौँ इक्वल्ली, टोटलमा कति भयो त 4,78. अब हेर्नुहोस् है, हाम्रो एनएफआरएसमा चाहिँ एउटा टाइम भ्याल्यु अफ मनी भन्ने कन्सेप्टलाई पनि इन्ट्रोड्युस गरिएको छ. अब हुन त टाइम भ्याल्यु अफ मनी भनेको एउटा फाइनेन्सको कन्सेप्ट हो, हामीले क्यापिटल बजेटिङ गर्ने बेलामा, प्रोजेक्टहरू गर्ने बेलामा प्रेजेन्ट भ्याल्यु भन्ने कन्सेप्ट एप्लाई गर्छौँ. अकाउन्टिङमा चाहिँ त्यसलाई एप्लाई गर्ने गरिएको थिएन पहिला, तर आजको दिनमा हामीले हिसाब किताब गर्ने बेलामा प्रेजेन्ट भ्याल्यु, त्यसको टाइम भ्याल्यु अफ मनी भन्ने कुराकानी पनि हामीले प्र्याक्टिकली गर्ने बेलामा पनि त्यसलाई एप्लाई गर्ने भएको कारणले एनएफआरएसमा अकाउन्टिङ गर्ने बेलामा पनि त्यसलाई इन्ट्रोड्युस गरिएको छ. फर इक्जाम्पल प्र्याक्टिकली नै भनौँ, हामी कुनै व्यक्तिले यदि आज तत्कालै पेमेन्ट गर्छ भने उसलाई अलिक सस्तोमा दिइन्छ, होइन उसले 1 महिनापछि पेमेन्ट गर्छ भने अलिकति महँगोमा दिन्छ नि त. यो भनेको त हामीले पनि विचार गर्दै आएको, अनुभव गर्दै आएकै विषय हो. आजको दिनमा कारोबार पनि त्यही हिसाबले हुन्छ, होइन? सकेसम्म यदि कसैले क्यासै पेमेन्ट गरिकन सामान उठाउँछ भने चाहिँ त्यो बेलामा उसलाई के गरिन्छ, अलिकति सस्तोमा डिस्काउन्टेड रेटमा दिने गरिन्छ, होइन र? खास गरिकन हार्डवेयर कम्पनीजहरूमा, सिमेन्ट कम्पनीजहरूमा जसमा अलिकति धेरै क्रेडिट पिरियड हुने गरेको देखिन्छ, त्यसमा चाहिँ बेसिकली प्राइसिङ यसै तरिकाले गरिन्छ. कुनै कस्टमरले आजै पेमेन्ट गर्छु भन्यो भने चाहिँ उसलाई अलिकति सस्तोमा दिइन्छ,
होइन कुनै कस्टमरले अलिकति ढिलो पेमेन्ट गर्छ भने चाहिँ हामीले रेट नै उसलाई अलिकति बढाएर तोकेर दिइन्छ नि त। भनेपछि टाइम भ्याल्यु अफ मनी भनेको हामीले कारोबार गर्ने बेलामा पनि कुनै न कुनै रूपमा त्यसलाई हामीले फ्याक्टरिङ गरेकै हुन्छौँ। भनेपछि त्यसलाई पनि अकाउन्टिङमा पनि किन नलिने भन्ने गरिकन टाइम भ्याल्युलाई पनि एनएफआरएस अन्तर्गत अकाउन्टिङमा जोडिएको छ, ठिक छ। भनेपछि यहाँ पनि अरू टाइम भ्याल्युको कुराकानी गरौँ एक मिनट है त। ल हामीले यसमा के भन्यो भन्दाखेरि चाहिँ 478,000 पेमेन्ट गर्ने हाम्रो अनुमान छ। यसलाई 5 वर्षमा इक्वली डिभाइड हामीले गर्यौँ। अब वान बाई वान हेरौँ है, यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ उसले हरेक वर्ष काम गर्यो, एक वर्ष काम गर्यो उसले यति कमायो, दोस्रो वर्ष काम गर्यो यति कमायो। भनेपछि 5 वर्षमा काम गर्दाखेरि हरेक वर्ष यति नै रकम कमाएको कारणले रिटायर हुने बेलामा ऊ यति रकम लिएर जाने भयो भन्ने गरिकन हामीले यसलाई बुझेका छौँ। भनेपछि अब हेरौँ त यसमा, त्यो पहिलो वर्षको अन्त्यमा उसले यति कमायो अथवा भनौँ उसको नाममा 95,721 रुपियाँ अक्रु भयो, यो पहिलो वर्षको अन्त्यमा यो रकम पाक्यो, तर यसको भुक्तानी हुने भनेको त 5 वर्षको अन्त्यमा आएर बल्ल हो। भनेपछि आजको दिनमा हेर्दाखेरि पहिलो वर्षको एन्डमा हामी टेकेर हेर्दाखेरि चाहिँ अबको 1, 2, 3, 4 वर्षपछि यसको भुक्तानी हुने भयो नि त। भनेपछि खर्च जुन वर्षको सँग सम्बन्धित छ र पेमेन्ट जहिले गएर गरिन्छ त्यो दुईटाको बिचमा समयको अवधिको डिफरेन्स भनेको 4 वर्षको रहेको छ, ठिक छ। त्यसै गरिकन दोस्रो वर्षको खर्च हेरौँ, दोस्रो वर्षमा पनि उसले काम गरिसकेपछि उसको नाममा यतिको रकम चाहिँ पाकिसक्यो उपदानको रूपमा, र यो रकम भुक्तानी मैले यो वर्षसँग सम्बन्धित भए तापनि यसको भुक्तानी हुने भनेको त अबको 1, 2, 3 वर्षपछि हो नि त। त्यसै गरी तेस्रो वर्षमा पनि उसको यो रकम पाक्यो, यो भुक्तानी हुन्छ 1, 2 वर्षपछि 2 वर्षपछि, यो भुक्तानी हुन्छ 1 वर्षपछि, र यो भनेको त 5 वर्षको अन्त्यमा प्रोभिजन गरिन्छ, प्रोभिजन गर्ने बित्तिकै भोलिपल्ट पेमेन्ट गर्नु परिहाल्छ। भनेपछि जुन मैले यहाँ लेखेको छु यो भनेको चाहिँ हाम्रो कुन चाहिँ वर्षसँग सम्बन्धित खर्च हो, त्यो वर्ष र अल्टिमेटली भुक्तानी हुने डेट कुन छ, त त्यो दुईटाको बिचको टाइम ग्यापलाई मैले पेमेन्ट मेड आफ्टर भन्ने गरिकन लेखेँ। यहाँसम्म क्लियर नै छ होला पक्कै पनि। भनेपछि कुनै पनि रकम आजको दिनमा 95,721 रकम पाउँछ पहिलो वर्ष काम गरे बापत, एक हिसाबले भन्नुपर्दा 5 वर्ष काम गरे बापत उसले यति रकम पाउँछ। भनेपछि पहिलो वर्ष काम गरे बापत यति पायो नि त, र पाउँछ कहिले 4 वर्षपछि, यो रकम पहिलो वर्षको हो तर पाउँछ 4 वर्षपछि। भनेपछि यसलाई मैले आजको दिनमा के गर्नु पर्यो, प्रेजेन्ट भ्याल्युमा मैले यसलाई एक्सप्रेस गर्नु पर्यो। भनेपछि यसलाई प्रेजेन्ट भ्याल्युमा ल्याइदिउँ। अब प्रेजेन्ट भ्याल्युमा ल्याउनको लागि एउटा डिस्काउन्ट रेट चाहिन्छ। अब यो डिस्काउन्ट रेटको बारेमा के भनेको छ त हाम्रो स्ट्यान्डर्डले, एनएएस 19 ले हामीले के गर्नु पर्यो,
हाई क्वालिटी कर्पोरेट बन्ड्समा जुन यिल्ड रेट छ यो लिनुपर्ने भनेर भनेको छ, किनकि यो रकम लगानी गरेको भए पक्कै पनि हाई क्वालिटी कर्पोरेट बन्डमा जतिको रिटर्न आउँथ्यो त्यसलाई नै डिस्काउन्ट रेट मान्नुपर्ने भन्ने यसमा रिक्वायरमेन्ट छ। त्यो भनेको प्लान एसेटको डिस्कसनसँग सम्बन्धित छ, त्यो अहिलेको लागि त्यति रेलिभेन्ट नभएको कारणले मैले लिइनँ। अहिलेका लागि मैले 10% भन्ने अजम्पसन लिएँ है त। भनेपछि अब यो रकम भनेको 4 वर्षपछि भुक्तानी हुने हो, भनेपछि 10% को हिसाबले यसलाई प्रेजेन्ट भ्यालुमा ल्याउन कति हुन्छ? यो हुन्छ 65,379। त्यसै गरिकन यो भुक्तानी हुने भनेको 3 वर्षपछि, यसको प्रेजेन्ट भ्याल्यु भनेको 71917, त्यसै गरिकन 79108, 87019। यो त किनकि जब भुक्तानी हामीले खर्चको प्रोभिजनिङ गर्छौँ, प्रोभिजनिङ गर्ने बित्तिकै यसलाई पेमेन्ट पनि गर्नुपर्ने हुन्छ, त्यही कारणले गर्दाखेरि यो रकमको चाहिँ हाम्रो प्रेजेन्ट भ्याल्यु भनेको यति नै हुन्छ। अब पहिलो वर्षको कुराकानी हेरौँ। यसमा इयर वानको एक्सपेन्स मैले कति अज्युम गरेँ त प्रेजेन्ट भ्याल्युको टर्म्समा, 65,379 यो भनेको प्रेजेन्ट भ्याल्यु टर्म्समा। मैले किन प्रेजेन्ट भ्याल्युमा ल्याएँ भन्दाखेरि चाहिँ यो रकम भुक्तानी हुने भनेको त अबको 4 वर्षपछि मात्रै हो नि त, भनेपछि भुक्तानी हुने बेलामा एक्चुअलीमा पेमेन्ट कति हुन्छ त यो वर्षको बापत यति रकम हुन्छ, भनेपछि यो दुईटाको बिचमा जुन डिफरेन्स हुन्छ 30,342 रुपियाँ, यसलाई हामी के गर्छौँ त इन्ट्रेस्ट एक्सपेन्स भन्ने गरिकन ओभर द 4 इयर पिरियड हामी अकाउन्टिङ गर्छौँ। भनेपछि यसको अकाउन्टिङ कसरी हुन्छ त अहिलेका लागि इयर वानको लागि मात्रै हेरौँ, इयर टूको पनि त्यसै गरी नै हो। एक्सपेन्सको प्रोभिजन मैले गरेँ कति, यसको 65,379। यसको एन्ट्री हामी के गर्छौँ त पहिलो वर्षमा ग्रेच्युटी एक्सपेन्स अकाउन्ट डेबिट टू प्रोभिजन फर ग्रेच्युटी, अब इयर वानमा यो रकम भयो, अब इयर टूमा जाऊ। इयर टूका लागि ओपनिङ भनेको 65,379। अब यसमा हामी इन्ट्रेस्ट जोडिदिन्छौँ यसैको 10%, किनकि 10%ले हामीले डिस्काउन्टिङ गरेका थियौँ भने यसलाई अनवाइन्डिङ गर्ने पनि हामीले कतिले नै गर्नु पर्यो, 10%ले नै गर्नु पर्यो। यो जोडेपछि कति हुने भयो त क्लोजिङ, यतिको प्रोभिजन हुने भयो। मैले यसको एन्ट्री के गरेँ त इयर टूमा 65,379। मैले पहिलो वर्षमा यति रकमको प्रोभिजन गरिसकेका थिएँ, सेकेन्ड इयरमा मैले यतिको इन्ट्रेस्ट खर्च बुक गरिकन प्रोभिजन मैले इन्क्रिज गरेँ, भनेपछि दोस्रो वर्षको अन्त्यमा 71,917 को प्रोभिजन हामीसँग बाँकी छ। अब इयर टूको क्लोजिङ भनेकै इयर थ्रीका लागि ओपनिङ हुन्छ, फेरि यसमा 10%ले हामी इन्ट्रेस्ट जोडिदिन्छौँ। जोडेपछि के हुने भयो त
यो चाहिँ हाम्रो इयर थ्री को क्लोजिङ को रकम एन्ट्री जुन इयर टू मा गरियो यही एन्ट्री हो तर यो रकमले गरिन्छ भन्ने मात्रै हो त्यसै गरी इयर फोर मा यही बिगिनिङ हुने भयो ओपनिङ यसैको 10% अनवाइन्डिङ गर्छौँ फेरि त्यसै गरिकन क्लोजिङ यति आउँछ भनेपछि यसमा पनि सेम भनेपछि पाँचौँ वर्षको एन्डमा जब एक्चुअलीमा भुक्तानी गर्नुपर्ने अवस्था आउँछ त्यो बेलामा 65,379 जुन मैले पहिलो वर्षमा खर्चको रूपमा बुक गरेका थिएँ यसमा हरेक वर्ष यही एन्ट्री पास गर्दै गर्दै यति रकमको ब्याज हामीले बुक गरिसकेपछि अब प्रोभिजन अल्टिमेटली कतिको क्रिएट भयो त 95,721 भनेपछि टोटलमा हेर्दाखेरि चाहिँ ग्रेच्युटी एक्सपेन्स मैले बुक गरेको 65,379 यसमा म इन्ट्रेस्ट एक्सपेन्स कति जोड दिन्छु जुन मैले यो चार वर्षमा बुक गरेँ यही रकम भयो यो दुइटा जोड्दाखेरि कति आयो 95,721 भनेपछि टोटलमा हामीले गरेको के रहेछ त 65,400 हामीले एक्सपेन्स भनेर बुक गऱ्यौँ तर यो खर्च किनकि मैले भुक्तानी गर्ने अलि समयपछि मात्रै हो मैले 30,000 रुपियाँको यसमा ब्याज खर्च भन्ने गरिकन बुक गरेँ किनकि टाइमधारीलाई पनि हामीले कन्सिडर गर्नुपर्छ भनेपछि यसरी के गरिएको छ ग्रेच्युटीको एक्सपेन्सलाई एउटा ग्रेच्युटी एक्सपेन्स र फाइनेन्स कस्ट भन्ने गरिकन दुईवटा भागमा विभाजन गरिएको छ ठिक छ ल जसरी हामीले पहिलो वर्षको गर्यौँ त्यसै गरिकन दोस्रो तेस्रो चौथो पाँचौँ वर्षको पनि यसै गरिकन नै गर्ने हो मैले यहाँ एउटा समरी यसमा बनाइदिएको छु यसमा हेर्नु होला वान बाई वान ओपनिङमा यो रकम छ सर्भिस कस्ट भनेको यही रकम भयो किनकि पहिलो वर्षको अन्त्यमा हामीले बल्ल प्रोभिजनिङ गरेका छौँ कुनै पनि इन्ट्रेस्ट कस्ट केही पनि छैन क्लोजिङ यही रकम हुने भयो यो भयो पहिलो वर्षको यो वर्षको क्लोजिङ भनेकै नेक्स्ट इयरका लागि ओपनिङ यही ओपनिङमा हामी फेरि के गर्छौँ दोस्रो वर्षको खर्च हामीले प्रेजेन्ट भ्यालुमा निकालेका छौँ 71,917 यसलाई हामीले खर्च भन्ने गरिकन बुक गरिदियौँ यसमा हामीले इन्ट्रेस्ट जोडिदियौँ यही ओपनिङको 10% जोडेपछि क्लोजिङमा अब टोटल प्रोभिजन रह्यो 143,833 त्यसै गरिकन यो क्लोजिङ भनेकै नेक्स्ट इयरका लागि ओपनिङ सर्भिस कस्ट इन्ट्रेस्ट कस्ट यसै गरिकन जोड्यौँ गर्दै गर्दै हाम्रो पाँचौँ वर्षको अन्त्यमा हेर्दाखेरि टोटलमा प्रोभिजन हाम्रो 4,78,000 क्रिएट भइसकेको हुन्छ त्यही प्रोभिजनलाई नै हामी भुक्तानी गरिदिन्छौँ र भुक्तानी गरिदिइसकेपछि लास्टमा हाम्रो जिरो हुन जान्छ ठिक छ भनेपछि यो जुन तरिकाले हामीले क्यालकुलेसन गर्यौँ यसलाई नै भनिन्छ प्रोजेक्टेड युनिट क्रेडिट मेथड अब हेर्नुहोस् है यहाँ हामीले क्यालकुलेसन गरेका त छौँ तर यो आखिरमा जुन त्यो 4,78 हुन्छ यो त हामीले अनुमानै गरे त हुने होइन र आखिरमा यो सबै क्यालकुलेसन हामी के अनुमान लिएर गरेका छौँ त्यो स्टाफले 5 वर्ष नै काम गर्छ 5 वर्षपछि उसको तलब 63,400 हुन्छ उसले त्यही हिसाबले चाहिँ पेमेन्ट लिएर जाने भनेको 4,78 तर हामीले जुन एस्टिमेसन लिएर यो क्यालकुलेसन गर्यौँ भोलि रियालिटी फरक पनि त पर्न सक्छ नि रियालिटी के कारणले फरक पर्न सक्छ त हामीले स्यालेरी इन्क्रिमेन्ट 5% होला भन्ने अजम्पसन लिएका थियौँ त 5% नभइकन बढीले या कमले पनि त हुन सक्छ नि र त्यो कारणले गर्दाखेरि पनि फरक पर्न सक्छ त्यसै गरिकन हामीले के गरेका थियौँ एस्टिमेटेड इयर्स अफ सर्भिस
हामीले 5 इयर्स भन्ने अनुमान गरेका थियौँ, तर उसले एक्चुअलीमा 5 वर्ष काम गर्छ भन्ने पनि त जरुरी छैन नि त। उसले हुन सक्छ 5 वर्ष भन्दा बढी काम गर्न पनि सक्छ, अथवा 5 वर्ष भन्दा कम मात्रै काम गरिकन जागिर छोड्न पनि त सक्छ नि, अथवा उसको केही कारणले गर्दाखेरि डेथ पनि हुन सक्छ जसको कारणले 5% भन्दा 5 वर्ष भन्दा अलिकति बढी या कमको सिचुएसन हाम्रो आइपर्न सक्छ। भनेपछि विभिन्न कारणहरूले गर्दाखेरि हामीले जति खर्च होला भन्ने सोचेका थियौँ त्यो खर्च भन्दा एक्चुअलमा रकम फरक पनि पर्न सक्छ। भनेपछि हामीले सोचेको भन्दा जुन फरक पर्यो, जुन हामीले यो अजम्पसनहरू लियौँ यसलाई भनिन्छ एक्चुरियल अजम्पसन, र आखिरमा अजम्पसन नै हो किनकि आज बसेर कुन चाहिँ स्टाफले कति काम गर्दा त नि भन्ने कुरा हामी ठ्याक्कै त भन्न त सक्दैन, धेरै गर्न सके एस्टिमेसनै गर्ने हो हामीले। भनेपछि जुन एक्चुरियल अजम्पसन्सहरू छ त्यो एक्चुरियल अजम्पसनहरू एक्चुअलीमा चेन्ज पनि हुन सक्छ। रियालिटी माइट बी डिफरेन्ट देन एस्टिमेटेड। भनेपछि यी विभिन्न कारणले गर्दाखेरि हामीले सोचेको त के थियो, स्टाफले 4,78,000 लिएर जान्छ कि भन्ने गरिकन हामीले सोचेका थियौँ। अनुरोध म त्यही भन्दैछु है, हामीले सोचेको थियौँ 5% बढ्ला कि भन्ने गरिकन, स्टाफले 5 वर्ष काम गरेर जाला भन्ने थियो, तर उसले 5 वर्षभन्दा कम काम गर्न पनि सक्छ, 5 वर्षभन्दा बढी नै काम गर्न पनि सक्छ, उसको तलब 5% बढीले वृद्धि हुन पनि सक्छ या त्यतिले नहुन पनि सक्छ, होइन र? भनेपछि त्यो कारणले गर्दाखेरि हामीले हरेक वर्ष आफ्ना एस्टिमेटहरू रिभ्यू गर्ने बेलामा हामीले सोचेको भन्दा रिभिजन हामीले एस्टिमेसनहरू रिभाइज गर्नुपर्ने पनि हुन सक्छ, जति पनि चेन्ज इन अजम्पसन्सको कारणले, किनकि आखिरमा एउटा अजम्पसन नै त हो नि यो, जति पनि हामीले सोचेको भन्दा रियालिटी फरक परेको छ त्यसको कारणले जति पनि प्रोभिजनमा कम या बढी भएको छ त्यसलाई हामी के भन्छौँ त एक्चुरियल गेन या लस भनेर भन्छौँ। नाम सुन्नुभयो होला होइन कतै कतै यो एक्चुरियल गेन लस भन्ने गरिकन। भनेपछि यही एक्चुरियल गेन या लस भनेकै नै के हो त, मैले 4,78 भन्ने सोचेका थिएँ, 4,78 भन्दा एक्चुअल फरक पर्न गयो, त्यही फरक परेको रकमलाई नै हामी के भन्छौँ त एक्चुरियल गेन या लस भन्ने गरिकन बुक गर्छौँ, र यो रकमलाई हामी के गर्छौँ त अदर कम्प्रिहेन्सिभ इन्कममा यसलाई रिफ्लेक्ट गराउँछौ हामीले, ठिक छ। ओसिआई भन्छौ नि, भनेपछि ओभरअलमा हामीले हेऱ्यौँ भने चाहिँ कम्पोनेन्टहरू के आउन सक्ने रहेछ त, पहिला ओपनिङ प्रोभिजन लिन्छौँ, यसमा यो वर्ष काम गरे बापत उसको कति थपियो त भन्ने कुरा हामी एडिसन गर्छौँ, त्यसलाई हामी सर्भिस कस्ट भन्छौँ। त्यसै गरिकन इन्ट्रेस्ट कस्ट पनि जोडिन्छ, र हामीले किनकि जुन एस्टिमेसन गरेका थियौँ त्यो एस्टिमेसन रियालिटी भन्दा फरक पनि हुन सक्छ, त्यसमा आएको चेन्जेसलाई हामी के भन्छौँ एक्चुरियल गेन या लस भन्ने गरिकन भन्छौँ, ठिक छ।
यो सबै भनेको अनुमान गरिएको वाला फिगर हो। अनुमान गरिएको भन्दा एक्चुअलीमा फरक पर्यो भने त्यसलाई के नाम दिइन्छ? एक्चुअरियल गेन या लॉस। ठीक छ, अब हेर्नुहोस् है, अब हामीले यहाँ जुन एउटा उदाहरण लियौँ, यो भनेको त हामीले एउटै मात्रै स्टाफको लिएको हो एक्जाम्पल। यस्तै गरिकन संस्थामा त सयौं इम्प्लोइजहरू पनि हुन सक्छन्। अब हरेक स्टाफहरूको यसै गरिकन हामीले क्याल्कुलेसन गरिकन साध्य लाग्दैन, होइन र? किनकि क्याल्कुलेसन नै अलिकति जटिल किसिमको छ, जटिल किसिमको छ, त्यही पनि हामीले क्याल्कुलेसन गर्न अलिकति अझै टाइम कन्ज्युमिङ भन्ने जस्तो देखिँदो रहेछ यसमा, होइन? भनेपछि प्र्याक्टिकली हामी यो सबै क्याल्कुलेसन चाहिँ म्यानुअली गर्न साध्य अलि लाग्दैन, त्यही भएर यो क्याल्कुलेसन गर्नको लागि हामी एउटा अलग्गै पेसागत पेसा हुन्छ जसलाई हामी एक्चुरियल साइन्स भनेर भन्छौँ। जस्तै हामी अडिटर भन्छौँ, होइन, सिए अब रजिस्टर्ड अडिटर, हामी अडिटर भने जस्तै एक्चुअरी भन्ने पनि एउटा अलग्गै पेसा हुन्छ। उनीहरूको काम भनेकै विभिन्न कामहरूमध्ये एउटा काम के पनि हो त, यस्ता किसिमका जुन क्याल्कुलेसन्सहरू गर्नुपर्ने हुन्छ त्यो साइन्टिफिक बेसिसमा विभिन्न स्ट्याटिस्टिकल एनालिसिसहरू प्रयोग गरिकन यो क्याल्कुलेसन्सहरू गरिन्छ। भनेपछि त्यही क्याल्कुलेसन गर्ने एउटा एक्चुअरीबाट हामीले यसको भ्यालुएसन गराउँछौँ, त्यही भ्यालुएसन रिपोर्ट एउटा हामी लिन्छौँ, त्यही रिपोर्टको आधारमा हामीले लेखाङ्कन गर्छौँ। ठिक छ, मैले यो इक्जाम्पल दिएको चाहिँ एक्चुअलीले गर्ने चाहिँ के रहेछ त नि भन्दाखेरि एक्चुअलीले गर्ने पनि यही नै हो आखिरमा, तर यही क्याल्कुलेसन उसले अलिकति साइन्टिफिक मोडलिङबाट उसले के गरेको हुन्छ, तयार गरेको हुन्छ। त्यसका लागि टर्नओभर रेट कति छ, छोड्ने सम्भावना कति छ, त्यसै गरिकन कन्ट्रीमा लाइफ एक्सपेक्टेन्सी के कति छ भन्ने लगायतका विभिन्न विषयहरूलाई उसले लिएर के गरेको हुन्छ, डिटेलमा उसले एउटा अजम्पसन लिएर क्याल्कुलेसन गरेको हुन्छ। गर्ने क्याल्कुलेसन यही नै हो, उसले गरेको क्याल्कुलेसन अलि बढी प्रिसाइस हुन्छ भनेर भन्न सकिन्छ। ठिक छ, भनेपछि एक्चुअरीबाट हामी एउटा रिपोर्ट लिन्छौँ, त्यही रिपोर्टको बेसिसमा नै हामीले के गर्ने हो त, अकाउन्टिङ गर्ने हो। त्यसको मैले एउटा उदाहरण लिएको छु, यसमा ओपनिङमा प्रोभिजन रहेछ 3,94,00,000, यस वर्षको सेवा गरे बापत कति थपिएको रहेछ त, 21,84,218। त्यसै गरिकन ओपनिङको प्रोभिजनलाई हामी के गर्छौँ त, इन्ट्रेस्ट एक्सपेन्स भन्ने गरिकन थप्छौँ, त्यो 29,26,000। नेपालमा पनि छन्, नेपालमा भए पनि हामीले जेनरली गराउने भनेको चाहिँ आजको दिनमा जेनरली इन्डियन कम्पनीजहरूबाटै फर्मबाटै गराउने गरिएको प्र्याक्टिस धेरै छ। नेपालमा पनि कता कता कोअर्डिनेसन गरिदिने चाहिँ भेटिएको छ, तर क्याल्कुलेसन गर्नको लागि फेरि इन्डिया नै जाँदो रहेछ, जस इन्डियाबाटै गराइने गरिएको छ आजको दिनमा चाहिँ है। भनेपछि एक्चुअलीबाट हामीले यस्तो किसिमको एउटा रिपोर्ट लिन्छौँ, यो रिपोर्ट लिइसकेपछि यसैको बेसिसमा अकाउन्टिङ गरिदिने हो एक्चुअलीले पनि। जुन यो रिपोर्ट हामीलाई दिन्छ, अघि हामीले जे डिस्कसन गर्यो उसले त्यही हिसाबले नै बनाएको हुन्छ क्याल्कुलेसन, उसले अलिकति साइन्टिफिक रूपमा बढी प्रिसाइस अजम्पसनहरू लिएर गर्ने भन्ने मात्रै हो। भनेपछि यसमा इच एन्ड एभ्री कम्पोनेन्टहरूको अकाउन्टिङ कसरी हुन्छ त्यो डिस्कसन गरौँ है त। अब जुन यो वर्षको खर्च छ यसका लागि एन्ट्री के पास गरिन्छ त, ग्रेच्युटी एक्सपेन्स अकाउन्ट डेबिट टु प्रोभिजन फर ग्रेच्युटी। यसै गरिकन जुन यो इन्ट्रेस्ट कस्ट छ यसका लागि एन्ट्री पास गरिन्छ, इन्ट्रेस्ट एक्सपेन्स अकाउन्ट डेबिट टु प्रोभिजन फर ग्रेच्युटी। अब यो भनेको त कम्पनीका सबै स्टाफहरूको हो, यो वर्षमा केही स्टाफहरू रिटायरमेन्ट भइकन पेमेन्ट लिएर गएका पनि हुन सक्छन्, त्यसको एन्ट्री हामी के गर्छौँ त,
प्रोभिजन फर ग्रेच्युटी अकाउन्ट डेबिट टु क्यास ब्याङ्क भन्ने गरिकन एन्ट्री पास गर्छौँ। त्यसै गरिकन अघि हामीले डिस्कसन गरे अनुसार एक्चुअल गेन या लसको कारणले गर्दाखेरि हामीले अनुमान गरे भन्दा हाम्रो एक्चुअल रकम फरक पर्न पनि सक्छ। त्यो अनुमानको कारण अनुमानमा आएको चेन्जको कारणले जुन 66 लाखको यसमा गेन अथवा लस यसमा देखिएको छ त्यसलाई हामी के एन्ट्री पास गरिदिन्छौँ, एक्चुअल लस टु प्रोभिजन फर ग्रेच्युटी। अब यहाँ हामीले के बुझ्नु पर्यो, यो दुईटा कम्पोनेन्ट भनेको मेरो नाफा नोक्सान हिसाबमा जान्छ एसओपिएलमा। पेमेन्ट भनेको त सिम्पली मैले लायबिलिटीको भुक्तानी गरे मात्रै हो। यो जुन एक्चुअल लस छ यो चाहिँ हामी कहाँ ट्रान्सफर गर्छौँ त, यो हामी अदर कम्प्रिहेन्सिभ इन्कममा ट्रान्सफर गर्छौँ। ठिक छ, भनेपछि हाम्रो एसओपिएलमा यो दुईटा खर्च देखिने हो, यो देखिने हो अदर कम्प्रिहेन्सिभ इन्कममा, र मेरो ब्यालेन्स सिटमा चाहिँ अब कतिको लायबिलिटी देखिन्छ त 4,76,00,000 भनेपछि डिफाइन्ड बेनिफिट प्लानहरू उपदान लगायतका यस्ता यस्ता किसिमका जुन विषयहरू छन् त्यसको अकाउन्टिङ हामीले यही हिसाबले गर्नुपर्ने हुन्छ। ठिक छ, भनेपछि अब अर्कोमा जाउँ हामी। जुन हामीले अघि भनेका थियौँ डिफाइन्ड बेनिफिट प्लान त्यो गरिने रहेछ प्रोजेक्टेड युनिट क्रेडिट मेथडको हिसाबले, त्यो कसरी हुँदो रहेछ भन्ने गरिकन हामीले डिस्कसन गर्यौँ। अब जहाँसम्म कुराकानी छ अदर लङ टर्म इम्प्लोइमेन्ट बेनिफिट्सको, यसको पनि क्यालकुलेसन गर्ने तरिका एक्ज्याक्टली त्यही नै हो, तर यहाँ एउटै मात्रै डिफरेन्स के छ त भन्दाखेरि चाहिँ जुन हामीले अघि एक्चुअल गेन या लस भनेर भन्यौँ त्यो एक्चुअल गेन या लस पनि हाम्रो नाफा नोक्सान हिसाबमा नै देखिन्छ अदर लङ टर्म इम्प्लोइमेन्ट बेनिफिट्सको हकमा चाहिँ। डिफाइन्ड बेनिफिटमा चाहिँ एक्चुअल गेन या लस मेरो नाफा नोक्सान हिसाबमा जान्छ, त्यति मात्रै डिफरेन्स हो। बाँकी सबै क्यालकुलेसन गर्ने तरिका अकाउन्टिङ गर्ने तरिका बाँकी सबै एक्ज्याक्टली सेम नै छ। भनेपछि डिफाइन्ड बेनिफिटमा अदर लङ टर्ममा यहाँ पनि सेम मेथडले क्यालकुलेसन, यहाँ पनि क्यालकुलेसन गर्ने मेथड सेम नै छ। दुईटामा डिफरेन्स के मात्रै हो त, यसमा एक्चुअल गेन या लस यो जान्छ एसओपिएलमा, सरी यसमा जान्छ ओसिआईमा, भने यसमा चाहिँ एक्चुअल गेन या लस एसओपिएलमा जान्छ, यति मात्रै डिफरेन्स हो, बाँकी सबै तरिका सेम नै छ। ठिक छ, अब फुल एनएफआरएस लगाउने बेलामा चाहिँ हामीले यही मेथडले नै गर्नुपर्ने हुन्छ। फुल एनएफआरएसमा कुनै पनि त्यस्तो अदर अल्टरनेटिभहरू केही पनि दिएको छैन, यही मेथडले नै प्रोजेक्टेड युनिट क्रेडिट मेथड लगाएर हामीले अकाउन्टिङ गर्नुपर्ने हुन्छ। तर जहाँसम्म कुराकानी छ एनएफआरएस फर एसएमइज त्यसमा चाहिँ क्यालकुलेसन गर्नको लागि अलिकति एउटा सहज तरिका दिएको छ। त्यसमा चाहिँ म्यानुअली नै कुन कुन स्टाफको कति कति ग्रेजुएटी पाकेका छ त भन्ने गरिकन इयर एन्डमा प्रोभिजन क्यालकुलेसन गरिकन प्रेजेन्ट भ्याल्यु लगायतका सबै कन्सेप्टहरूलाई इग्नोर गरिकन पनि हामी गर्न सक्छौँ है त। त्यो भनेको एनएफआरएस फर एसएमइजको केसमा, यो भयो फुल एनएफआरएसको कुराकानी। जुन हामीसँग डिफाइन्ड बेनिफिट प्लान छ त्यसै गरिकन अगर लङ टर्म इम्प्लोइमेन्ट बेनिफिट्स फुल एनएफआरएसमा चाहिँ के गर्नुपर्ने हुँदो रहेछ त, दुवैलाई प्रोजेक्टेड युनिट क्रेडिट मेथडको हिसाबले क्यालकुलेसन गर्ने अकाउन्टिङ गर्ने गर्नुपर्छ। र जहाँसम्म कुराकानी छ एनएफआरएस फर एसएमइजको, यसमा चाहिँ हामीले या त प्रोजेक्टेड युनिट क्रेडिट मेथड लगाउन पनि सकियो
होइन भने एउटा सिम्प्लिफाइड क्याल्कुलेसन गर्न पनि सकिन्छ। नुवाज दाल सरले क्वेशन गर्नुभयो, 300 वर्कर भएको इन्डस्ट्रीमा इन्डिभिजुअल हिसाबले निकाल्न सकिन्छ त भन्नुभएको छ, इन्डिभिजुअलले निकाल्न पक्कै पनि पोसिबल हुँदैन, त्यही भएर हामीले के भन्यौँ त हामीले यो बेलामा एउटा एक्चुअरीको सेवा लिनुपर्ने हुन्छ, उनीहरूबाट भ्यालुएसन गराएर अनि हामीले अकाउन्टिङ गर्नुपर्ने हुन्छ। एक्चुअरीले के गरिदिन्छ, पुरै 300, 400, 500 जति पनि इम्प्लोइहरू छन् ती सबैको क्यालकुलेसन गरिकन हामीलाई एउटा समराइज रिपोर्ट दिन्छ। त्यो समराइज रिपोर्ट भनेको अघि जुन हामीले हेऱ्यौँ त्यही रिपोर्ट नै हो, म फेरि पनि राख्छु अगाडि है त, जुन यो रिपोर्ट दिन्छ हामीलाई एक्चुअरीले, यो भनेको पुरै जति पनि स्टाफहरू छन् ती सबै स्टाफहरूको उसले समराइज गरिदिएको रिपोर्ट हुन्छ। त्यसमा 300, 400, 500 जति पनि छन् ती सबै स्टाफहरूको क्यालकुलेसन भइकन आएको रिपोर्ट हुने भएको कारणले हामीले त्यही हिसाबले क्यालकुलेसन गर्यो भने हुन्छ। क्यालकुलेसनको सिद्धान्त मात्रै मैले बुझाउन खोजेको हो, एक्चुअलीमा क्यालकुलेसन भनेको हामीले एक्चुअलीबाट गराइन्छ है, ठिक छ। यो म्यानुअली हामीले गर्न सकिँदैन, साध्य पनि लाग्दैन, एक्चुअलीबाट गराउने हो यो खासमा। ल एनएफआरएस फर एसएमईजमा चाहिँ हामीले भर्खरै जुन डिस्कसन गर्यौँ त्यो हिसाबले क्यालकुलेसन गर्न पनि सकियो होइन भने एउटा सिम्प्लिफाइड क्यालकुलेसन गर्ने तरिका पनि दिएको छ, त्यसरी पनि गर्न सकिन्छ। एसएमईजहरूमा चाहिँ एक्चुअरीको सर्भिस लिनै पर्ने भन्ने गरिकन म्यान्डेटरी चाहिँ छैन, तर फुल एनएफआरएस लार्ज एन्टिटीहरूमा चाहिँ उनीहरूले अरू कुनै उपाय अपनाउँछु भनेर भन्न मिल्दैन, ठुला संस्थाहरू हुन् उनीहरूले गर्न सक्छन् भन्ने हिसाबले उनीहरूले गर्नु नै पर्ने हुन्छ, ठिक छ। अब अलिकति यो जुन एसएमईजवाला कुराकानी छ म यसको बारेमा थोरै डिस्कसन गर्छु, त्यहाँ कुन मेथडले गर्न भनिएको छ त एउटा उदाहरणका लागि मात्र है त। ल सबभन्दा पहिलो कुरा हजुरहरूले के बुझ्नु होला भन्दाखेरि चाहिँ जुन यहाँ क्यालकुलेसन गर्ने मैले मेथड भन्दैछु यो एसएमईजहरूमा मात्रै लागू गर्न सकिन्छ, यो मेथडले हामीले लार्ज एन्टिटी जसलाई फुल एनएफआरएस लगाउनु पर्ने हुन्छ उनीहरूमा चाहिँ यो मेथडले गर्न मिल्दैन है, यो एसएमईजहरूका लागि मात्रै हो भन्ने गरिकन बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् है, मानौ म कुनै एउटा पर्टिकुलर डेटमा क्यालकुलेसन गर्दैछु, यो दिनमा मैले के गर्नु पर्यो त जति पनि स्टाफहरू मसँग यो दिनमा सेवामा हुनुहुन्छ उहाँहरूको मैले लिस्ट बनाउनु पर्यो, कहिले कहिले जोइनिङ भएको हो, आजको दिनसम्ममा कति कति वर्षको सेवा पुगिसकेका छ यो मैले निकाल्नु पर्यो, त्यसै गरिकन आजको दिनको लेटेस्ट स्यालेरी कति छ यो मैले क्यालकुलेसन गर्नु पर्यो, यो निकाल्न कुनै ठुलो कुरो नहोला होइन त। कतिजना स्टाफ छन् आजको दिनमा उनीहरूले काम गरेको कति कति वर्ष भइसक्यो र आजको दिनमा उनीहरूले खाइरहेको खाइपाइ आएको बेसिक तलब कति छ त यो त निकाल्न सकिन्छ नि होइन त। भने यो हिसाबले आजको दिनमा कति ग्रेच्युटी पाकिसक्यो त यी स्टाफहरू आजको दिनमा नै यदि रिटायर भएर गए भने चाहिँ उनीहरूले कति कति रकम लिएर जान्छन् त नि भन्ने गरिकन मैले क्यालकुलेसन गरेर
त्यसैको बेसिसमा प्रोभिजनिङ गर्न पनि मिल्छ। भनेपछि उदाहरणका लागि कुनै एउटा स्टाफ छ सुभाष कार्की नामको, किनकि 9 वर्ष बितिसकेका छ, आजको दिनमा पक्कै पनि 9 वर्ष भनेपछि 7 वर्ष भन्दा बढी, 15 वर्ष भन्दा कम भनेपछि 2 PI को हिसाबले यो तलब इन्टु नम्बर अफ इयर्स भनेपछि यो हिसाबले मैले क्यालकुलेसन गर्न सक्ने भए हो। मैले यो हिसाबले पनि क्यालकुलेसन गर्न सक्छु, यसमा मैले भविष्यमा कति तलब हुन्छ, कति वर्ष काम गर्ला, कहिले रिटायर होला भन्ने किसिमका मैले केही पनि एस्टिमेसन लिएको छैन। सिम्पली आजको दिनमा जति ग्रेच्युटी पाकिसकेका छ मैले त्यसैको हिसाबले क्यालकुलेसन गरेका छु। अब जहाँसम्म कुराकानी छ अदर लङ टर्म इम्प्लोइमेन्ट बेनिफिट्सको, जसमा लिभ बेनिफिट भन्ने पर्छ, त्यसमा पनि त आजको दिनमा कुन कुन कर्मचारीहरूको कति कति विदा संचित भइसकेका छ त्यो हिसाबले कति कति हुन्छ त प्रोभिजन, त्यो पनि यसै गरिकन म्यानुअली निकाल्न सकिन्छ नि त, होइन र? भनेपछि एसएमईजहरूको केसमा यसरी सिम्प्लिफाइड मेथडबाट पनि अकाउन्टिङ गर्न सकिन्छ क्यालकुलेसन। एसएमईजहरूले चाहे भने त्यो प्रोजेक्टेड युनिट क्रेडिट मेथडबाट नै डिटेल क्यालकुलेसन गर्न पनि सक्छन्। तर एसएमईजहरूको केसमा त्यो गर्न सकिएन अथवा अलिकति जटिल भयो भन्ने लाग्यो भने चाहिँ यसरी म्यानुअली क्यालकुलेसन गर्न पनि हाम्रो स्ट्यान्डर्डले एलाउ गरेको छ, ठिक छ? ल, अब यति भएपछि हामीले विभिन्न क्याटेगोरीका जति पनि इम्प्लोइमेन्ट खर्चहरू छन्, इम्प्लोइ बेनिफिट एक्सपेन्सेस, त्यसको अकाउन्टिङ के कसरी हुन्छ त भन्ने बारेमा हामीले डिस्कसन गर्यौँ। अब म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ हामीले ध्यान दिनुपर्ने एक्स्ट्रा कुराकानी के हो त नि भन्ने बारेमा हामी केही डिस्कसन गरौँ है त। अब म्यानुफ्याक्चरिङ कम्पनीमा यो सबै जुन क्यालकुलेसन गर्यौँ, ट्रेडिङमा भए पनि गर्ने यही नै हो, कुनै सर्भिस इन्डस्ट्रीमा भयो भने पनि हामीले क्यालकुलेसन गर्ने, अकाउन्टिङ गर्ने तरिका त यही नै हो। तर म्यानुफ्याक्चरिङ एन्टिटिजहरूमा अलिकति विशेष कुन कुन विषयमा अलि बढी ध्यान दिनुपर्छ त, एकभन्दा एक्स्ट्रा ध्यान दिनुपर्ने विषयहरू के छ त म्यानुफ्याक्चरिङ कम्पनीजमा, त्यसको बारेमा केही डिस्कसन गरौँ है त। एक मिनट समय दिनु होला मलाई। ल, अब हेर्नुहोस् है, अकाउन्टिङ हरेक क्याटेगोरीमा के कसरी गरिन्छ भन्ने कुराको भर्खरै डिस्कसन गर्यौँ। अब म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ एक्स्ट्रा ध्यान दिनुपर्ने कुरा के त? अब हेर्नुहोस् है, कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनीको इक्जाम्पल लिउँ हामी। यसमा स्टाफहरू फ्याक्ट्रीमा काम गर्ने प्रोडक्सन स्टाफहरू पनि हुन सक्छन्, त्यो बाहेक हाम्रो अदर एडमिनिस्ट्रेटिभ स्टाफ, गरिकन हामीले दुईवटा क्याटेगोरीमा डिभाइड गर्यो। एउटा भनेको फ्याक्ट्रीमा काम गर्ने प्रोडक्सन स्टाफ, जसको
मेन ड्युटी भनेकै त्यही सामान बनाउनका लागि उनीहरू खटिएका छन् भने त्यो बाहेक हामीसँग अरू स्टाफहरू पनि छन् जुन बेसिकली ह्युमन रिसोर्सेस डिपार्टमेन्ट हुनसक्छ त्यसै गरिकन एडमिनिस्ट्रेसन अकाउन्टिङ एन्ड फाइनेन्स त्यसै गरिकन सेलिङ एन्ड मार्केटिङ भनेपछि यसै गरिकन एउटा मेन कोर स्टाफ भनेको म्यानुफ्याक्चरिङ गर्ने स्टाफहरू त्यसै गरिकन अरू कामहरू पनि गर्ने हामीसँग स्टाफहरू पनि हुन सक्छन् ठिकै यो कुरा अब यहाँ जब हामीले इन्भेन्ट्रीको भ्यालुएसनको कुराकानी यसमा जोड्छौँ त्यो बेलामा यो स्टाफहरूका लागि भन्दा जति पनि खर्च गरिएको छ यो खर्चहरू सबै मेरो के हुन्छ त स्टेटमेन्ट अफ प्रॉफिट और लॉस में चार्ज हुन्छ तर जुन फैक्ट्री प्रोडक्शन में काम करने स्टाफहरू छन् उनीहरूका लागि भनेर मैले जति पनि खर्च गरे ती सबै खर्चहरूलाई म के को रूप में ट्रीट गर्छु त प्रोडक्शन ओवरहेड को रूप में ट्रीट गर्छु र यसलाई म केमा इन्क्लूड गर्छु त कॉस्ट अफ फिनिस्ड गुड्स मा म इन्क्लूड गर्छु बुझ्नुभयो त्यसो हो भने त जति पनि मैले प्रोडक्शन स्टाफहरूका लागि भनेर खर्च गरेका छु चाहे त्यो बेसिक तलब होस् एलावेन्स होस् सञ्चय कोष उपदानकै खर्च किन नहोस् यी लगायतका सम्पूर्ण खर्चहरू जुन मेरो प्रोडक्शन स्टाफहरूसँग सम्बन्धित छ त्यो भनेको इन्भेन्ट्रीको कस्टको पार्ट हुन जान्छ भने बाँकी खर्चहरू ह्युमन रिसोर्समा काम गर्ने मार्केटिङ डिपार्टमेन्टमा काम गर्ने ह्युमन रिसोर्सेस फाइनेन्स अकाउन्टिङ यसमा काम गर्ने स्टाफहरू उनीहरूको तलब भनेको चाहिँ त्यो इन्भेन्ट्री बनाउनका लागि डाइरेक्टली सम्बन्धित छैन त्यसलाई हामी सिधै स्टेटमेन्ट अफ प्रॉफिट और लॉस में खर्च भन्दै गरिकन राइट अफ गर्छौं ठीक छ त्यसो हो भने त मैले सम्पूर्ण कर्मचारी खर्च जति पनि हुन्छ जुन अघि हामीले चारवटा क्याटेगोरीमा डिवाइड गर्यौं ती चारैवटा क्याटेगोरीमा विभिन्न शीर्षकमा खर्चहरू आउन सक्छ हो ती सबै खर्चहरू मैले के गर्नु पर्यो त मेरो प्रोडक्शनवाला स्टाफहरूसँग सम्बन्धित खर्च कति हो त्यो बाहेक अदर एडमिनिस्ट्रेटिभ खर्चहरू कति हो भन्ने गरिकन सेग्रिगेसन हुने गरिकन मैले के गर्नु पर्यो मैले लेखाजोखा राख्नु पर्यो बुझ्नुभयो मैले अकाउन्टिङ गर्ने बेलामा इम्प्लोई खर्चहरू पनि मेरो फ्याक्ट्रीका स्टाफहरूको खर्च कति र फ्याक्ट्री भन्दा बाहिन्दाका अरू स्टाफहरूको खर्च कति हो त भन्ने सेग्रिगेसन हुने गरिकन मैले रेकर्डहरू मेन्टेन गर्नुपर्छ किन किनकि फ्याक्ट्रीमा काम गर्ने स्टाफहरूसँग सम्बन्धित जति पनि कर्मचारी खर्चहरू छ त्यसलाई हामी के गर्छौँ त इन्भेन्ट्रीको कस्ट निकाल्ने बेलामा फिनिस गुड्सको भ्यालुएसन गर्ने बेलामा त्यसलाई इन्क्लुड गर्छौँ तर बाँकी तलब भत्ताहरूको खर्चहरू हामी इन्क्लुड गर्दैनौँ भनेपछि हामीले एउटा कस्तो किसिमले बनाउनु पर्यो रेकर्ड जति पनि खर्चहरू छन् ती सबै खर्चहरू मध्ये प्रोडक्शन ओभरहेडमा कति कति हो त्यो बाहेकका खर्च कति कति हुन् भन्ने गरिकन मैले निकाल्नु पर्यो यो टोटल मैले एकमुष्ट रकम मात्रै निकालेर चाहिँ पुग्दैन मैले सबै खर्चहरू फ्याक्ट्री स्टाफको कति अगस्तमा कति भन्ने छुट्टिने गरिकन मैले लेखाजोखा राख्नुपर्ने हुन्छ बुझ्नुभयो यसरी राखिसकेपछि टोटल खर्च मध्ये यो खर्चलाई हामी इन्भेन्ट्रीको कस्टमा समावेश गर्छौँ भने यो खर्चलाई चाहिँ हामी के गरिदिन्छौँ
नाफा नोक्सान हिसाबमा हामी सारिदिन्छौँ, ठिक छ? भनेपछि हिजो हामीले कुराकानी गरेका थियौँ डेप्रिसिएसनको, डेप्रिसिएसनमा पनि हामीले यसै गरिकन के भनेका थियौँ, फ्याक्ट्रीमा युज हुने जति पनि फिक्स्ड एसेटहरू छन् त्यसमा डेप्रिसिएसन खर्च कति हो, फ्याक्ट्रीमा युज हुने भन्दा बाहिन्दाका अरू एसेटहरूको कति हो त डेप्रिसिएसन खर्च, छुट्टी नै गरिकन मैले फिक्स्ड एसेट रजिस्टर मेन्टेन गर्नुपर्छ भन्ने हिजो हामीले कुराकानी गरेका थियौँ, होइन? भनेपछि डेप्रिसिएसन जसरी नै कर्मचारी खर्चहरू किन नहोस्, त्यसै गरिकन सबै खर्चहरू, सामान बनाउनका लागि कुन कुन ओभरहेड शिरोभारहरू खर्च भयो त, त्योभन्दा बाहिन्दका खर्चहरू कति कति हुन् त भन्ने छुट्टी नै गरिकन म्यानुफ्याक्चरिङ कम्पनीहरूको केसमा हामीले लेखाजोखा राख्नु पर्यो, ठिक छ? अनि अर्को कुरा हामीले के ख्याल गर्नु पर्यो त, यहाँ जुन ग्रेच्युटी र लिभ भनिएको छ पक्कै पनि यहाँ मैले खर्च लिने बेलामा कुनवाला खर्च लिनु पर्यो, अघि भर्खरै जुन प्रोजेक्टेड युनिट क्रेडिट मेथड भन्ने डिस्कसन गर्यो त्यसबाट जुन जुन खर्च आएको छ त्यही खर्च नै मैले यहाँ लिनुपर्ने हुन्छ, बुझ्नुभयो? यहाँ भुक्तानी गरिएकोवाला रकम लिने होइन, जति प्रोभिजनिङ गरिएको छ त्यो हाम्रो एक्चुरियलको रिपोर्टबाट त्यसैलाई मैले राख्नु पर्यो। त्यसो हो भने त हामीले जुन यो रिपोर्ट लिन्छौँ यो रिपोर्ट पनि त एकमुष्ट लिएर त काम चल्दो रहेन रहेछ नि त, ठिक भने मैले जुन एक्चुरीबाट रिपोर्ट लिइन्छ त्यो रिपोर्ट पनि त एकमुष्ट लिएर काम चलेन नि त, किनकि त्यहाँ त संस्थाका सबै स्टाफहरूको खर्च त्यसैमै जोडिएको हुन्छ, तर मलाई त के पनि चाहियो, खरे डिस्कसन गरे अनुसार होइन र भनेपछि हामीले के गर्नुपर्ने हुन्छ त, एक्चुरीलाई जब भ्याल्यु पठाउँछौँ हामीले पहिले नै के भन्नुपर्ने हुन्छ म्यानुफ्याक्चरिङ कम्पनीहरूको केसमा चाहिँ, आवाज आइरहेछ मेरो अहिले? ओके, त्यो बिचमा इन्टरनेट कनेक्सन अलि ब्रेक भएर त्यहाँ डिस्कनेक्ट भयो होला, म फेरि कुराकानी कन्टिन्यू गर्छु है त। हामीले के भन्दै थियौँ भन्दाखेरि चाहिँ जहाँसम्म कुराकानी छ यो ग्रेच्युटीको भ्यालुएसनको, यो ग्रेच्युटीको भ्यालुएसन चाहिँ किनकि हामीले एक्चुअरीबाट गराउँछौँ
एक्चुअलीले जुन हामीलाई रिपोर्ट उपलब्ध गराउँछ हामीले त्यसैको बेसिसमा नै खर्चहरूको लेखाङ्कन गर्ने हो। तर हामीलाई के पनि थाहा छ त भन्दाखेरि चाहिँ टोटल एकमुष्ट खर्च मात्रै भएर हाम्रो काम चल्दैन। हामीले त स्टाफहरू फ्याक्ट्रीमा काम गर्ने स्टाफहरूसँग सम्बन्धित खर्च कति छ, त्यो बाहेकका अरू स्टाफहरूसँग सम्बन्धित खर्च कति छ भन्ने छुट्टी नै गरिकन डाटा भयो भने मात्रै बल्ल के गर्न सक्छौँ हामी इन्भेन्ट्रीको भ्यालुएसन गर्न सक्छौँ। किनकि इन्भेन्ट्रीको भ्यालुएसन गर्नको लागि हाम्रो प्रोडक्सन ओभरहेड कति हो, प्रोडक्सनमा भएको बाँकी स्टाफहरूको खर्च कति हो भन्ने पनि छुट्टै चाहिन्छ नि त हामीलाई। त्यही भएर हामीले एक्चुअरीसँग कुराकानी गर्ने बेलामा नै पहिला के भन्नुपर्छ त, हामीलाई डाटा दिने बेलामा के गर्नु होला, प्रोडक्सन स्टाफहरूको खर्च कति हो, त्यो बाहेकका अन्य स्टाफहरूको खर्च कति हो, यो दुईटा सेपरेट देखिने गरिकन रिपोर्ट दिनु होला भन्ने गरिकन हामीले पहिले नै के भन्नु पर्यो, एक्चुअलीलाई डाटा दिने बेलामै भन्नु पर्यो। बुझ्नुभयो? यति भइसकिसकेपछि के हुन्छ त, एक्चुअलीबाट रिपोर्ट आउने बेलामा पनि हामीलाई प्रोडक्सन स्टाफहरूको खर्च कति कति भन्ने कुरा चाहिँ रिपोर्टमा उल्लेख भएर आउँछ। त्यसैको बेसिसमा नै मैले के गर्न सक्ने भए त, यति यति खर्च चाहिँ मेरो प्रोडक्सन स्टाफसँग सम्बन्धित रहेछ भन्ने गरिकन छुट्याएर मैले त्यही हिसाबले फिनिस गुड्सको भ्यालुएसन म गर्न सक्ने भएँ भनेपछि म्यानुफ्याक्चरिङ कम्पनीमा यो पनि हामीले ख्याल राख्नु पर्यो, एक्चुअलीबाट रिपोर्ट लिने बेलामा प्रोडक्सन स्टाफको कति, त्योभन्दा बाहिन्दा अरू स्टाफहरूको कति भनेर छुट्टिने गरिकन हामीले इन्फर्मेसन देखिने गरिकन रिपोर्ट लिनु पर्यो। ठिक छ? ल, अब यति भएपछि इम्प्लोई बेनिफिट्ससँग सम्बन्धित मोटामोटी कुराकानी हाम्रो यति नै हो। अब हामी यसमा कुराकानी जोडौँ इन्भेन्ट्री भ्यालुएसनको, जुन म्यानुफ्याक्चरिङ कम्पनीहरूमा सबभन्दा बढी रेलिभेन्ट हुने विषय छ इन्भेन्ट्रीको भ्यालुएसन, भ्यालुएसन अफ इन्भेन्ट्रिज, यसको बारेमा चर्चा स्टार्ट गरौँ है त। म एकैछिन त्यो स्लाइडहरू अपलोड गरिहाल्छु, बिचमा नेट कनेक्सन गएको कारणले मेटेरियल पनि हटेको रहेछ यहाँबाट, एकै मिनट है त। फाइल अपलोड हुँदैछ, एकैछिन वेट गरिदिनु होला है त। ल, हामी कुराकानी स्टार्ट गरौँ अब भ्यालुएसन अफ इन्भेन्ट्रिज। फुल एनएफआरएसमा चाहिँ यसको अकाउन्टिङ हामी एनएएस टू इन्भेन्ट्रिज भन्ने स्ट्यान्डर्डको अनुसारले गर्छौँ। यसैको बारेमा हामी कुराकानी स्टार्ट गरौँ है त। अब यसमा मेन भनेको तिनवटा क्याटेगोरीका इन्भेन्ट्रिजहरू हुन सक्छन् कुनै पनि एउटा म्यानुफ्याक्चरिङ कम्पनीको केसमा। एउटा र मेटेरियल्स एन्ड कन्ज्युमेबल्स,
अर्को भनेको वर्क इन प्रोग्रेस, यसै गरिकन अर्को भनेको भ्यालुएसन अफ फिनिस्ड गुड्स। तिनैवटा विषयलाई हामी वान बाई वान डिस्कसन गरौँ। पहिला र मेटेरियलको भ्यालुएसनको बारेमा केही डिस्कसन गर्छौँ, त्यसपछि अनि फिनिस्ड गुड्सको, फिनिस्ड गुड्सकै र वर्क इन प्रोग्रेसकै कुराकानी अलमोस्ट मिल्दोजुल्दो नै हुन जान्छ भन्ने हिसाबले दुवैलाई एकैचोटि हामी डिस्कसन गरौँला है त। सबभन्दा पहिलो कुराकानी गरौँ र मेटेरियल्सको। र मेटेरियललाई सुरुमा खरिद गर्ने बेलामा हामी कस्टमा रेकग्नाइज गर्छौँ, र मेटेरियललाई हामी सब्सिक्वेन्टली कस्ट अर नेट रियलाइजेबल भ्याल्यु मध्ये जुन कम हुन्छ हामी त्यसमा यसलाई रेकग्नाइज गर्छौँ। ठिक छ, अब यहाँ एउटा कुराकानी के ध्यान दिनु पर्यो हामीले भन्दाखेरि, र मेटेरियल भनेको हामीले यत्तिकै बेच्नका लागि किनेको त होइन, त्यसबाट फिनिस गुड्स म्यानुफ्याक्चरिङ गर्ने अनि म्यानुफ्याक्चरिङ गरिसकेपछि त्यसलाई बिक्री गर्ने भन्ने हिसाबले खरिद गरिएको हुन्छ। भनेपछि र मेटेरियलको यदि मूल्य घट्या छ तर त्यो र मेटेरियललाई प्रयोग गरिकन जुन सामान म्यानुफ्याक्चरिङ गर्छौँ त्यसलाई चाहिँ लागतभन्दा बढीमा मतलब नाफामा यदि बेच्न सकिन्छ भने चाहिँ त्यो बेलामा र मेटेरियललाई हामी कस्टमा नै क्यारी गर्न सक्छौँ भनेर हाम्रो NIS 2 ले भन्छ। ठिक छ, हुन पनि एक हिसाबले कुरा ठिकै नै हो, किनकि र मेटेरियल हामीले जस्तो अवस्थामा किनेका छौँ त्यस्तै अवस्थामा बेच्ने त होइन नि त, त्यसबाट त हामीले म्यानुफ्याक्चरिङ गरिकन बल्ल सामान बेच्ने हो नि त, होइन र? त्यही भएर र मेटेरियल आफैमा अलिकति मूल्य घटेको भए तापनि त्यसबाट बन्ने फिनिस्ड गुड्स जुन छ त्यसलाई चाहिँ लागतभन्दा बढीमै यदि बेच्न सकिन्छ भने चाहिँ त्यो बेलामा र मेटेरियललाई पनि मैले कस्टमा नै क्यारी गर्न पाउँछु भनेर हाम्रो NIS 2 ले भनेको छ। अब यसलाई अकाउन्टिङ गर्नको लागि चाहिँ या त फिफो मेथड प्रयोग गर्न सकिन्छ या त वेटेड एभरेज मेथड प्रयोग गर्न पनि सकिन्छ, र हामीले खरिद गर्ने बेलामा चाहिँ जुन नर्मल वेस्टेज हुन्छ भनेको नर्मली सामान ल्याउने बेलामा अलिकति टुटफुट हुनु अलिकति लिकेज भएर जानु त्यो नर्मल नै मानिन्छ, नर्मल यदि लस छ भने चाहिँ त्यसलाई हामी इन्भेन्ट्रीको कस्टभित्र नै इन्क्लुड गर्छौँ, तर यदि एबनर्मल लस हो भने चाहिँ त्यसलाई हामी SOPL मा खर्च भन्ने गरिकन चार्ज गर्छौँ। ठिक छ, भनेपछि र मेटेरियलमा एउटा अलिकति ख्याल गर्नुपर्ने विषय के त, नर्मल वेस्टेजेस जुन सामान्य लिकेजेस टुटफुट हराउने नोक्सानी हुने जुन छ नर्मल वेस्ट जसलाई भनिन्छ, नर्मल वेस्टलाई हामीले इन्भेन्ट्रीको कस्टभित्र नै एब्जर्ब गर्ने हो, तर त्योभन्दा पनि बढी यदि एबनर्मल लस हुन्छ भने चाहिँ त्यसलाई हामीले के गर्नु पर्यो त, खर्च भन्ने गरिकन SOPL मा सिधै राइट अफ गर्नु पर्यो। भनेपछि अब यसको अकाउन्टिङ गर्ने यसको भ्यालुएसन गर्ने तरिकाको लागि एउटा इक्जाम्पलको माध्यमबाट यसलाई हेरौँ, त्यसबाट अझै प्रष्ट होला। ल जहाँसम्म कुराकानी छ भ्यालुएसन अफ र मेटेरियल्सको, त्यसमा पहिलो सिद्धान्त के त, अल कस्ट्स नेसेसरी to bring the inventories to the necessary condition and location shall be included in cost. कुनै पनि सामानलाई जुन अवस्था र लोकेसन छ चाहिने त्यो अवस्था र लोकेसनमा ल्याइ पुर्याउनको लागि जति पनि खर्च लागेका छ ती सबै खर्चहरू हामी के गर्छौँ त, इन्भेन्ट्रीको कस्टमा हामी इन्क्लुड गर्छौँ। भनेपछि कस्ता कस्ता खर्च इन्क्लुड हुन्छ त, पर्चेस प्राइस किनेको मूल्य यो त इन्क्लुड हुने नै भइहाल्यो, त्यसै गरिकन सामान ल्याउँदाखेरिको फ्रेट या ट्रान्सपोर्टेसन खर्च पनि इन्क्लुड हुन्छ, कस्टम्स ड्युटी पनि इन्क्लुड हुन्छ, लोडिङ अनलोडिङ चार्जहरू, त्यसै गरी कस्टम क्लियरिङ फिस, ट्रान्जिटको इन्सुरेन्स खर्चहरू पनि हुनसक्छ, यी सबैलाई हामी के गर्छौँ इन्भेन्ट्रीको कस्टिङमा इन्क्लुड गर्छौँ। ठिक छ, र संस्था यदि भ्याटमा दर्ता छ भने भ्याटलाई हामी कस्टमा इन्क्लुड गर्दैनौँ, किन, किनकि त्यसको क्रेडिट लिन सकिन्छ, होइन र? यो त बुझेकै विषय हो हामीले। त्यसै गरिकन कस्टमा इन्क्लुड नगरिने के छन् त, सामान ल्याइसकिसकेपछि गोडाउनमा त्यसलाई हामीले स्टोर गर्नको लागि जुन रेन्ट तिर्छौँ त्यो खर्च हामीले इन्भेन्ट्रीको कस्टमा जोड्न मिलेन,
त्यसै गरिकन हामीले गोडाउनमा राखेका स्टकहरूको पनि इन्सुरेन्स गराएका हुन्छौँ। त्यो त सामान ल्याउनका लागि आवश्यक पर्ने खर्च होइन नि त, ल्याइसकेपछि हुने खर्च हो, त्यही भएर यसलाई पनि जोड्न पाइएन। ट्रान्जिटको इन्सुरेन्स खर्च जोड्न पाइयो, ल्याइसकेपछिको स्टोर गर्दाखेरिको इन्सुरेन्स चाहिँ जोड्न पाइएन। त्यसै गरिकन वेयर हाउसको इलेक्ट्रिसिटी, वाटर, बेच्दाखेरि लाग्ने लोडिङ अनलोडिङ, बेच्दाको ट्रान्सपोर्टेसन खर्च, त्यसै गरिकन जुन हामीले किन्ने बेलामा भ्याट या एक्साइज ड्युटी तिरेका हुन सक्छौँ यिनीहरूलाई पनि हामीले इन्क्लुड गर्न मिल्दैन कस्टमा, किनकि यिनीहरूको क्रेडिट लिन सकिन्छ। त्यसै गरिकन अर्को हामीले के भन्यौँ त, नर्मल लस जुन सामान्य टुटफुट हुन्छ त्यसलाई र मेटेरियलकै कस्टमा हामी एब्जर्ब गरिदिन्छौँ भने, जुन एबनर्मल लसहरू हुन्छ त्यसलाई हामी एसओपिएलमा खर्च भन्ने गरिकन राइट अफ गरिदिन्छौँ भने, यही सिद्धान्तहरूको हामी एउटा इक्जाम्पल लिउँ इम्पोर्टवाला केसमा, त्यसबाट नै यो कसरी गरिने रहेछ भन्ने कुराको क्लियर अलिकति बुझिएला। भनेपछि यसो गरौँ, 5:30 पनि अलि हुन लागेको छ, बरु एउटा ब्रेक लिउँ, ब्रेकपछि नै अनि यसलाई लिँदा बेटर होला होइन। मुक्ति सर एकैछिन ब्रेक गरौँ, के गरौँ? प्रवीण सर नमस्कार। हजुर सर नमस्कार, म विनय बोल्दैछु, अहिले मुक्ति सरको निस्किनु होला। ठिकै सर, अहिले अब ब्रेक लिएर पछि गर्दा नि होला नि त सर, ठिकै छ नि। हुन्छ हुन्छ, अलि लेन्दी इक्जाम्पल छ त्यही भएर यसलाई
ल हामी कन्टिन्यू गरौँ है त। अब ब्रेकमा जानुभन्दा अगाडि हामी भ्यालुएसन अफ इन्भेन्ट्रिजको बारेमा चर्चा गर्दै थियौँ। अब इन्भेन्ट्रिजमा पनि सबभन्दा पहिलो कुराकानी यसमा भ्यालुएसन अफ र मेटेरियल्स त्यसको बारेमा डिस्कसन भइरहेको थियो। र मेटेरियलमा हामीले के गर्नु पर्यो, सामान हाम्रो आवश्यक पर्ने लोकेसन र कन्डिसनमा ल्याइ पुर्याउनको लागि जति पनि खर्च लाग्छ ती खर्चहरू हामीले इन्भेन्ट्रीको कस्टमा इन्क्लुड गर्नु पर्यो, र नर्मल लस यदि छ भने त्यसलाई हामी इन्भेन्ट्रीको कस्टभित्र नै एब्जर्ब गर्छौँ, र एबनर्मल लस यदि हो भने चाहिँ त्यसलाई हामी खर्च भन्ने गरिकन एसओपिएलमा सिधै राइट अफ गर्छौँ, होइन? यही भइरहेको थियो कुराकानी हाम्रो। अब यही जति पनि कुराकानी हामीले भर्खरै गर्यौँ यसैलाई एउटा इक्जाम्पलमा समेट्ने हामी कोसिस गरौँ है त। मानौ हामीले 1000 केजी अफ र मेटेरियल इम्पोर्ट गरेका रहेछौँ, पर केजी प्राइस भनेको हाम्रो 50 USD, र टर्म्स के रहेछ त हाम्रो सिआइएफ भैरहवा भनेपछि भैरहवाको कस्टमसम्ममा जति पनि कस्ट इन्सुरेन्स फ्रेट छ त्यो सबै यसैमै जोडिएको रहेछ, भैरहवा पश्चातको अबको सबै खर्च चाहिँ हाम्रो भन्ने शर्तमा के गरिएको रहेछ, इम्पोर्ट गरिएको रहेछ। भनेपछि भैरहवासम्म पनि ट्रान्सपोर्टेसन इन्सुरेन्स लगायतका खर्चहरू त लाग्यो होला, तर त्यो खर्च सबै त्यही $50 नै जोडिएको छ भन्ने गरिएको न भनिएको रहेछ, ठिक छ? र जुन दिनमा सामान हामीले यो एन्ट्री गर्यौँ त्यो दिनमा चाहिँ मानव 113.5 के रहेछ त एक्सचेन्ज रेट रहेछ, ठिक छ? तर हामीलाई थाहा छ हामीले एक्चुअलीमा जुन एक्सचेन्ज रेट प्रयोग गर्छौँ र कस्टम्सले भ्यालुएसनका लागि जुन एक्सचेन्ज रेट प्रयोग गर्छ त्यो फरक हुन्छ, होइन? ठिक हो, हामीले एक्चुअलीमा तिर्नुपर्ने रेट र कस्टम्सले आफ्नो भ्यालुएसन गर्नका लागि जुन एक्सचेन्ज रेट लिन्छ त्यो फरक पर्छ, होइन? हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कस्टम्सले भ्यालुएसन गर्नको लागि जुन एक्सचेन्ज रेट लियो त्यो भनेको हामीले सामानका लागि कति तिर्ने भन्ने कुराको क्यालकुलेसनका लागि होइन, त्यो भनेको सिम्पली हामीले भन्सार कर कति तिर्ने, भ्याट कति तिर्ने, एक्साइज कति तिर्ने, त्यो ड्युटी क्यालकुलेसनका लागि मात्रै लिएको रेट हो। ड्युटी क्यालकुलेसन भन्दा बाहिन्दा त्यसको रेलिभेन्स केही पनि छैन, त्यो हिसाबले बुझ्नु पर्यो, ठिक छ? भनेपछि भ्यालुएसन बाई कस्टम, अब यसैको बेसिसमा उसले 57 लाखको कस्टम्स ड्युटी चार्ज गर्यो होला, मानव अहिलेको लागि 20% लाग्ने कुनै मेटेरियल रहेछ भनेपछि 20% कस्टम्स ड्युटी, त्यसमा अब 5% थप एक्साइज ड्युटी, त्यसै गरिकन त्यसमा 13% भ्याट, हाम्रो सबै टोटलमा यतिको मैले ड्युटिज तिर्नु पर्यो 24,15,660 ठिक छ? त्यसै गरिकन कस्टमसम्म त हाम्रो भन्सारसम्म सप्लायरले नै ल्याइ पुऱ्याइसकेको छ, त्यसपछि हामीले आफ्नो गोडाउनसम्म ल्याउनको लागि चाहिँ 1,35,000 फ्रेट खर्च भएको रहेछ, त्यसै गरिकन ट्रान्जिटमा इन्सुरेन्स भएको रहेछ खर्च 65,000, कस्टम क्लियर गराउनको लागि 22,000 खर्च, लोडिङ अनलोडिङ गराउनको लागि 48,500 खर्च, त्यसै गरिकन नर्मल लस, नर्मली मैले पहिला पनि सामानहरू इम्पोर्ट गर्ने बेलामा 2%सम्मको चाहिँ लस हुने गरेकै रहेछ, भनेपछि 2%सम्मको लस चाहिँ नर्मलै हुन्थ्यो होला, तर एक्चुअलीमा हामीले प्राप्त गरेको रहेछ 950 किलो, बिलमा लेखेर आएको छ 1,000 किलो, तर बिचमा टुटफुट भयो अथवा लिकेज भयो केही भयो, म कहाँ आइपुग्ने बेलामा एक्चुअलीमा कति आइपुग्यो त 950 किलो, 50 किलो चाहिँ के भएछ बाटोमा नोक्सानी भएछ, लिकेज अब सानोतिना चोरी पिल्फरेजहरू हुन सकिने हाल्छ, ठिक छ? भनेपछि अब हामीले कसरी गर्नु पर्यो त यसमा, सबभन्दा पहिलो कुरा पर्चेस प्राइस छ हामीले 113.5 हिसाबले निकाल्नु पर्यो, जुन दिनमा एन्ट्री गरिएको छ त्यो दिनको हिसाबले गर्नु पर्यो,
भन्सारको रेट हामीलाई रेलिभेन्ट छैन, 113.5 को रेटमा एन्ट्री गऱ्यौँ हामीले, त्यो हुन्छ 56,75,000, ठिक छ, यो त इन्क्लुड हुन्छ नै। अब त्यसै गरिकन जुन भन्सार कर तिरिएको छ, भन्सार कर भनेको के भयो हाम्रो, यसको त हामीले रिफन्ड लिन मिल्दैन नि त भ्याट र एक्साइज जस्तो, होइन र, किनकि यसको हामीले रिफन्ड लिन मिल्दैन, त्यही भएर यसलाई पनि हामीले सामानको लागतमा इन्क्लुड गर्नु पर्यो, ठिकै यो कुरा। त्यसै गरिकन जुन हामीसँग यो एक्साइज र भ्याट तिरेका छौँ, यसको त हामीले क्रेडिट लिन पाइन्छ नि त, होइन र, एक्साइजमा पनि यदि मेन र मेटेरियल हो भने लिन पाइन्छ, प्याकिङ मेटेरियल अथवा अक्जिलरी मेटेरियल हो भने लिन पाइँदैन, होइन र, ठिक हो। मानव अहिलेको लागि यो मेन र मेटेरियल नै हो, यदि यो मेन र मेटेरियल नभइकन प्याकिङ मेटेरियल यस्तै केही भाव भए चाहिँ त्यो बेलामा मैले एक्साइज ड्युटीको इनपुट लिन्थिनँ होला, त्यो बेलामा इनपुट नलिएपछि त्यसलाई पनि म कस्टमा नै इन्क्लुड गरिदिन्थेँ होला, होइन र, अहिलेको लागि इनपुट पाइने किसिमको हो भन्ने गरिकन बुझौँ, त्यही भएर मैले यसलाई कस्टिङमा इन्क्लुड गरिनँ। भनेपछि हाम्रो 1,000 × 50 USD 113.5 रेटले यसलाई मैले कस्टिङमा इन्क्लुड गरेँ, कस्टम्स ड्युटी पनि मेरो जोडियो, एक्साइज ड्युटी र भ्याट चाहिँ जोडिएन, किनकि यसको मैले इनपुट पाइ नै हाल्छु, भनेपछि यो रिकभरेबल ट्याक्सेस हो, एक प्रकारले रिफन्डेबल ट्याक्स पनि भनिन्छ यसलाई, यसलाई इन्क्लुड हामी गर्दैनौँ। त्यो बाहेकका बाँकी सबै खर्च हामी के गरिदिन्छौँ, इन्क्लुड गरिदिन्छौँ, हो। भनेपछि यो सबै कुराकानी जोड्दाखेरि टोटलमा खर्च आयो कति, 70,75,500 हो। यहाँसम्म बुझ्नुभयो होला पक्कै पनि, हेर्नुहोस् है, 70,75,500 हामीले एक्चुअलीमा किनेको भनेको 1,000 किलो, सरहरू सब नमस्कार। हाम्रो प्रवीण सरको चाहिँ एकछिन चाहिँ नेट चाहिँ डिस्टर्ब भएर छ सर, एकछिन सरहरूले चाहिँ धैर्य गरिदिनु होला है सर, दुई चार मिनटलाई धैर्य गरिदिनु होला सरहरूले, सर आउँदै हुनुहुन्छ।
ल बिचमा अलिकति इन्टरनेट कनेक्सनको प्रब्लम भएर डिस्कनेक्ट भयो होला, अहिले आवाज आइरह होला है, आवाज आइरहेछ। हामी यही इक्जाम्पलमा कुराकानी गर्दै थियौँ, हामीले के भन्यो भन्दाखेरि इन्भोइस क्वान्टिटी भनेको 1000 केजीको थियो, हामीले एक्चुअलीमा रिसिभ गरेको भनेको चाहिँ 50 केजिस, भनेपछि टोटलमा 50 केजीको हामीलाई 950 केजी रिसिभ गर्यो भनेपछि टोटलमा 50 केजीको हामीलाई लस भयो, तर 50 किलो मध्ये 20 किलोसम्मको भनेको नर्मल लस नै हो। पहिला पनि हामीले सामान खरिद गर्ने बेलामा 20 किलोसम्मको 2% हिसाबले लस हुने गरेकै हो, त्यसलाई नर्मल लसको रूपमै ट्रिट गर्छौँ, अलिअलि थोरै लिकेजको कारणले वेस्टेज हुनु भनेको स्वाभाविकै हो। भनेपछि 20 किलोसम्मको नर्मलै मानिन्थ्यो भने 30 किलो त मेरो एबनर्मल लस भयो। भनेपछि यहाँ हामीले अघि पढे अनुसार चाहिँ डिस्कसन गरे अनुसार के गर्नु पर्यो त, यो जुन 70,75,000 छ यो भनेको मैले 1000 किलोका लागि होइन कि 980 किलोका लागि तिरेको रकम हो भन्ने गरिकन बुझ्नु पर्यो, ठिक छ। भनेपछि यहाँ टोटल कस्ट भनेको 70,75,500, नर्मल क्वान्टिटी 980 केजी छ भनेपछि पर क्वान्टिटी 7,219.9 विल बी द कस्ट पर केजी। अब यो भनेको 980 केजीको कस्ट हो, तर 980 पाउनु पर्ने मध्ये 30 किलो चाहिँ मेरो एबनर्मल लस भयो नि त, भनेपछि एबनर्मल लस हामी कति क्यालकुलेसन गरिदिन्छौँ, 30 केजी इन्टु 7,219.90 216,557, यसलाई हामी एबनर्मल लस भन्ने गरिकन सिधै के गरिदिन्छौँ, स्टेटमेन्ट अफ प्रफिट र लसमा खर्च भन्ने गरिकन राइट अफ गरिदिन्छौँ, ठिक छ। भनेपछि अब यहाँ के गर्यौँ त हामीले, यो भनेको खासमा तिरेको त 1000 किलोको लागि हो नि त, यो 1000 किलोको लागि होइन, 20 किलो त यसै पनि नर्मली लस भइ नै हाल्छ, भनेपछि यो 980 केजीका लागि हो भन्ने गरिकन ट्रिट गरिन्छ। त्योभन्दा पनि बाहिन्दा यदि अझै बढी नोक्सानी भएको रहेछ भने त्यसलाई हामी एबनर्मल लसको रूपमा ट्रिट गर्छौँ, त्यसलाई हामी सिधै एसओपिएलमा खर्च भन्ने गरिकन राइट अफ गरिदिन्छौँ, ठिक छ। ल भनेपछि अब टोटलमा हामीले तिरेको रकम 70,75,500 यो 980 किलोको लागि थियो, तर यसमध्ये 30 किलोको बराबरको रकम चाहिँ मेरो एबनर्मल लस भयो, भनेपछि एक्चुअलीमा मैले रिसिभ गरेको क्वान्टिटी कति हुने भयो त 950 किलो, जसको कस्ट टोटलमा 68,58,903 रुपियाँ, जुन हाम्रो र मेटेरियलको स्टोर लेजर हुन्छ त्यसमा फाइनल्ली एन्टर हुने डाटा भनेको यही नै हो, ठिक छ। भनेपछि नर्मल एबनर्मल लसको ट्रिटमेन्ट पनि हामीले यो इक्जाम्पलबाट कभर गर्यौँ। अब हामी कुराकानी गरौँ यसमा फिनिस गुड्सको भ्यालुएसनको। अब भ्यालुएसन अफ फिनिस गुड्स, अब फिनिस गुड्सको कम्पोनेन्टहरू के हुन्छन् त पहिला यो कुरा बुझौँ हामी, त्यसपछि अनि यसको पनि एउटा इक्जाम्पल लिएर डिस्कसन गरौँला। यसमा सबभन्दा पहिलो कम्पोनेन्ट भनेको डाइरेक्ट मेटेरियल्स, अब कुनै पनि फिनिस गुड्स बनाउनको लागि मेटेरियल कति लागेको छ हामी त्यो लिन्छौँ, त्यो बाहेक त्यसको प्रोडक्सनका लागि जति पनि ओभर हेड्सहरू खर्च भयो ओभरहेडहरूलाई हामी सेकेन्ड पार्टमा एलोकेसन गर्छौँ। अब ओभरहेडहरू भनेको फेरि दुई प्रकारका हुन्छन्, एउटा भेरिएबल ओभरहेड, अर्को फिक्स्ड ओभरहेड। अब यहाँ भेरिएबल र फिक्स्ड नामबाटै अलिकति क्लियर भइ नै हाल्यो, भेरिएबल ओभरहेड भनेको चाहिँ जति पनि प्रोडक्सन हुन्छ
त्यो अनुसारले प्रोपोर्सनेटली वृद्धि हुने खर्चहरूलाई हामी भेरिएबल ओभरहेड भन्ने गरिकन भन्छौँ। जस्तो हाम्रो ज्याला खर्च हुनसक्छ, जति बढी म्यानुफ्याक्चरिङ भयो उति बढी ज्याला तिर्नु पर्यो भनेपछि यस्ता किसिमका खर्च, त्यसै गरी इलेक्ट्रिसिटी खर्च, जति बढी हाम्रो मेसिन चल्छ उति नै बढी इलेक्ट्रिसिटी खपत हुन्छ, त्यति नै बढी कन्ज्युमेबल खपत हुन्छ, त्यति नै बढी फ्युल खपत होला भनेपछि प्रडक्सनको भोल्युम सँगसँगै इन्क्रिज हुने खर्च, त्यसलाई हामी भेरिएबल ओभरहेड भनेर भन्छौँ। भने त्यो बाहेक जतिसुकै प्रडक्सन होस् हाम्रो ओभरहेड उति नै रहने, मतलब मोरलेस यो कन्स्ट्यान्ट नै रहने यदि हो भने चाहिँ त्यसलाई हामी फिक्स्ड ओभरहेड भन्ने गरिकन भन्छौँ। अब यहाँ फिक्स्ड भन्नाले फेरि प्रडक्सन चेन्ज भए सँगसँगै कति पनि चेन्जै हुन नमिल्ने भन्ने होइन, यहाँ मोटामोटी लार्जली के हुन्छ भन्ने गरिकन हामीले वर्गीकरण गर्नु पर्यो। भनेपछि लार्जली यदि प्रडक्सनको डेटा तलमाथि हुँदाखेरि पनि खर्चहरू लार्जली यदि कन्स्ट्यान्ट नै रहन्छ भने त्यसलाई फिक्स्ड ओभरहेडको रूपमा ट्रिट गरिन्छ। प्रडक्सन चेन्ज भए सँगसँगै मोटामोटी त्यो पनि भेरिएबलै हो, बढी प्रडक्सन हुँदाखेरि बढी खर्च लाग्ने, कम प्रडक्सन हुँदाखेरि कम खर्च लाग्ने भन्ने किसिमका यदि खर्चहरू छन् भने चाहिँ त्यसलाई हामी भेरिएबल ओभरहेड भन्ने गरिकन वर्गीकरण गर्छौँ, ठिक छ। र यसैको हिसाबले हामीले फिनिस गुड्सको भ्यालुएसन गर्नुपर्छ। अब डाइरेक्ट मेटेरियल त जति एक्चुअलीमा मेटेरियल खर्च लागेको छ त्यो हिसाबले नै गर्ने हो हामीले। भेरिएबल ओभरहेडलाई हामी एक्चुअल एक्सपेन्सेस, एक्चुअल प्रडक्सनको हिसाबले के गरिदिन्छौँ, एलोकेट गरिदिन्छौँ। तर जहाँसम्म कुराकानी छ फिक्स्ड ओभरहेडको, यसलाई हामीले नर्मल प्रडक्सनको हिसाबले एलोकेट गर्नुपर्छ। अब यो भने के हो, यसको बारेमा हामी कुराकानी गरौँ। सबभन्दा पहिला डाइरेक्ट मेटेरियलको, अब डाइरेक्ट मेटेरियलमा चाहिँ हामीले के गरेका हुन्छौँ, ब्याच ब्याचमा जब प्रडक्सन गर्छौँ त्यो बेलामा मेटेरियल कति कति इस्यु भयो त भन्ने गरिकन र मेटेरियलको इस्यु रिपोर्टबाट हामी पत्ता लगाउन सक्छौँ। भनेपछि प्र्याक्टिकली हामीले त्यही र मेटेरियलको इस्यु रिपोर्ट, कुनै पनि ब्याचमा कति मेटेरियल इस्यु भयो त नि भन्ने गरिकन क्यालकुलेसन गर्ने गरिन्छ। अब कुराकानी रह्यो ओभरहेडको, भर्खरै भनिहाल्यो दुई प्रकारका ओभरहेडहरू हुन्छन्, एउटा भेरिएबल ओभरहेड र अर्को फिक्स्ड ओभरहेड। भेरिएबल ओभरहेडमा चाहिँ एक्चुअल एक्सपेन्सेस एलोकेटेड टु प्रडक्सन, किनकि जति बढी खर्च भयो, सरी जति बढी प्रडक्सन भयो उति नै बढी खर्च हुन्छ नि त, नामबाटै भेरिएबल ओभरहेड भनेका छौँ। भनेपछि यसलाई हामी एक्चुअल प्रडक्सनको हिसाबले एलोकेट गरिदिन्छौँ। तर जहाँसम्म कुराकानी छ फिक्स्ड ओभरहेडको, फिक्स्ड ओभरहेड भनेको फ्याक्ट्री चले पनि बन्द भए पनि खर्च मोटामोटी उति नै रहन्छ। जस्तो फर इक्जाम्पल प्रडक्सन म्यानेजर हुनुहुन्छ, उहाँको स्यालेरी, किनकि स्यालेरी बेसिसमा राखिएको छ, जतिसुकै बढी कम जतिसुकै हाम्रो प्रडक्सन होस् उहाँको तलब त्यति नै हो। त्यो हाम्रो प्रडक्सन धेरै भएर बढी तलब पाउने, कम भएर कम तलब पाउने भन्ने हुँदैन। त्यही भएर उहाँको लागि चाहिँ हामी के गर्छौँ, स्यालेरीलाई फिक्स्ड ओभरहेड भन्ने गरिकन हामी ट्रिट गर्छौँ। भनेपछि यो बेलामा यदि फ्याक्ट्री आइडल बसेका छ, फ्याक्ट्री बन्द भएको छ, जस्तो कोभिडको बेलामा 3-3 महिना फ्याक्ट्री बन्द भयो भने पनि खर्चहरू त इन्कर भयो होला नि त। भनेपछि त्यो बेलामा ती खर्चहरू पनि इन्भेन्ट्रीको कस्टमा एड हुनु हुँदैन भन्ने गरिकन यिनीहरूलाई हामी के गर्छौँ, नर्मल प्रडक्सन कपेसिटीको हिसाबले हामी एलोकेट गर्छौँ। अब कसरी हुन्छ त भन्ने कुरा हामी एउटा इक्जाम्पलको माध्यमबाट चर्चा गरौँ है त।
ल अब फिनिस कोर्सको भ्यालुएसन गर्नको लागि चाहिँ सबभन्दा पहिलो काम हाम्रो फ्याक्ट्रीमा कति कति ओभरहेड खर्चहरू भएको छ त पहिला त्यो कुरा हामीले आफ्नो बुक्स अफ अकाउन्टबाट पत्ता लाग्नु पर्यो। अब बुक्स अफ अकाउन्टबाट फ्याक्ट्रीमा युज हुने खर्च कति हो त, फ्याक्ट्रीकै लागि भनेर गरिएका खर्चहरू कति हुन् त, मतलब म्यानुफ्याक्चरिङका लागि गरिएका खर्चहरू, त्यो अब बुक्स अफ अकाउन्टबाट नै हाम्रो खुल्ने गरिकन अकाउन्टिङ गर्नका लागि हामीले आफ्नो चार्ट अफ अकाउन्ट्स पनि के गर्नु पर्यो त, त्यही हिसाबले नै प्रिपेयर गर्नु पर्यो। नर्मल ट्रेडिङ कम्पनीहरूमा चाहिँ जुन चार्ट अफ अकाउन्ट्स बनाइन्छ त्यसमा एक्सपेन्सको हेडिङमा एउटा स्यालरी एक्सपेन्स भन्ने इन्क्लुड गरिन्छ होइन। भनेपछि अब म्यानुफ्याक्चरिङ कम्पनीहरूमा चाहिँ एउटै मात्रै स्यालरी एक्सपेन्स भन्ने गरिकन लेखेर हाम्रो काम चल्दैन, त्यसै गरिकन रिपेयर एन्ड मेन्टेनेन्सको खर्च हुन सक्छ, त्यही गरिकन इलेक्ट्रिसिटीको खर्च हुन सक्छ। यी खर्चहरू भनेको त प्रडक्सनका लागि मात्रै खर्च हुन्छन् भन्ने जरुरी छैन नि त, यी खर्चहरू भनेको त नन प्रडक्सन एक्टिभिटी, एडमिनिस्ट्रेटिभ एक्टिभिटी भनौँ एक हिसाबले, तिनीहरूमा पनि त खर्च हुन्छ नि होइन र। त्यही भएर कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीको जब हामी पहिला चार्ट अफ अकाउन्ट्स हामी डिजाइन गर्छौँ अथवा हामी फाइनलाइज गर्छौँ त्यो बेलामा हामीले चार्ट अफ अकाउन्ट्स नै के गर्नु पर्यो, पहिलो कुरा टोटल एक्सपेन्सेसहरूमध्ये फ्याक्ट्रीसँग सम्बन्धित प्रोडक्सन ओभरहेडहरू कुन कुन हो, त्यो बाहेकका अन्य ओभरहेडहरू कुन कुन हो भन्ने कुरा प्रपरली सेग्रिगेट हुने गरिकन चार्ट अफ अकाउन्ट्स मेन्टेन गरे आउनुपर्छ, किनकि त्यो हामीले त्यसरी अकाउन्टिङ नगरेसम्ममा फ्याक्ट्रीका लागि युज भएको ओभरहेड कति हो त भन्ने कुराको हामी ठ्याक्कै प्रिसाइसली क्यालकुलेसन गर्न सक्दैनौँ। त्यसरी प्रिसाइसली क्यालकुलेसन गर्नका लागि चार्ट अफ अकाउन्ट्स हामीले भाउचर पास गर्ने बेलादेखि नै लिएर पहिलेदेखि के गर्नु पर्यो त, एन्ट्री गर्ने बेलामा नै यो फ्याक्ट्रीसँग सम्बन्धित छ, यो फ्याक्ट्रीभन्दा बाहिन्दाको हो भन्ने गरिकन छुट्टिने गरिकन इच एन्ड एभ्री एक्सपेन्सको अकाउन्टिङ गर्ने बेलामा हामीले सेग्रिगेसन हुने गरिकन अकाउन्टिङ गर्नु पर्यो। ठिक छ, किनकि कुनै पनि एउटा आर्थिक वर्ष सकिसक्यो, 12 महिनाको अकाउन्टिङ गर्ने काम सकियो, अब अकाउन्टिङ सकिसकेपछि बल्ल अब खर्चहरूको सेग्रिगेसन गर्न थाल्यौँ भने त्यो बेलामा अलिकति झन्झटिलो पनि हुन्छ, पुरै 12 महिनाको रिभ्यू गरिकन हेर्नु पर्यो, त्यसो गर्दाखेरि क्यालकुलेसन त्यति प्रिसाइस नहुन पनि सक्छ होइन र, किनकि कतिपय कुरा अब कति नै हेरेर भ्याइएला र, वर्षभरिमा त हजारौँ भाउचरका एन्ट्री पास भएका हुन सक्छन्, हरेक कुरालाई हामीले इयर एन्ड भएपछि मात्रै केलाएर हेर्न थाल्यौँ भने एक त टाइम कन्ज्युमिङ हुन्छ अननेसेसरीली, त्यसरी निकालिएको डाटा करेक्ट हुन्छ भन्ने पनि जरुरी छैन किनकि त्यसमा एरर हुन सक्ने चान्सहरू धेरै रहन्छ होइन र। त्यही भएर हामीले सकेसम्म प्रिसाइस डेटा निस्कियोस् त्यसका लागि हामीले जुन कम्पनीको चार्ट अफ अकाउन्ट्स तयार गर्छौँ त्यो चार्ट अफ अकाउन्ट्स तयार गर्ने बेलामा नै खर्चहरूको एन्ट्री गर्ने बेलामा नै स्यालेरी एक्सपेन्सकै हामीले मन्थली स्यालेरी सिट बनाएर जब एन्ट्री पोस्टिङ गर्छौँ त्यो बेलामा प्रडक्सनसँग सम्बन्धित स्यालेरी खर्च कति हो, प्रडक्सनभन्दा बाहिन्दका कति हो भन्ने गरिकन एन्ट्रीबाटै छुट्टिने गरिकन प्रपरली ट्रायल ब्यालेन्समा सेग्रिगेट हुने गरिकन एन्ट्री गर्नु पर्यो। यो कुरा बुझ्नुभयो, यो काम भनेको मैले सर्भिस इन्डस्ट्रीमा या ट्रेडिङ कम्पनीमा गरिरहन त्यति रेलिभेन्ट हुँदैन होइन र, तर किनकि म्यानुफ्याक्चरिङ कम्पनीमा प्रोडक्सन इज द मेन एक्टिभिटी, प्रोडक्सन गर्ने बेलामा कति ओभरहेड खर्च प्रयोग भएको छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ, त्यो छुट्टी नै गरिकन बुक्स अफ अकाउन्ट मेन्टेन हुनु पर्यो, हामीले ध्यान दिनुपर्ने कुरा यो। त्यसै गरिकन याद गर्नुहोस् त चार्ट अफ अकाउन्ट्समा अल एक्सपेन्स हेड्स जति पनि छन् यसमा के गर्नु पर्यो, प्रोडक्सन रिलेटेड कति हो, अदर्स कति हो भन्ने छुट्याउने हिसाबले हामीले बुक्स अफ अकाउन्ट मेन्टेन गरे हुनु पर्यो। त्यसै गरिकन हामीले हिजो पनि डिस्कसन गर्यो जुन त्यो डेप्रिसिएसन खर्च छ, त्यसै गरिकन इन्टेन्जिबल एसेटमा एमोर्टाइजेसन हुन सक्छ,
यी सबै खर्चहरू प्रडक्सनसँग सम्बन्धित कति छ नन प्रडक्सनसँग सम्बन्धित कति छ भन्ने गरिकन पहिला हामीले प्रडक्सन ओभरहेड कति कति भएको छ त कुनै पनि वर्षमा त्यो हामीले सेग्रिगेट गरिकन एक ठाउँमा राख्नु पर्यो यो पहिलो स्टेप ठिक छ मैले उदाहरणका लागि मेरो बुक्स अफ अकाउन्टबाट मैले यसरी समराइज गरेँ केही मसँग फिक्स्ड ओभरहेडहरू छन् केही मसँग भेरिएबल किसिमका ओभरहेडहरू छन् मैले यो इक्जाम्पल मात्रै लिएको है मानव अहिलेको लागि के रहेछ त फिक्स्ड ओभरहेडमा स्यालेरी एन्ड एलाउन्सेस टु प्रोडक्सन स्टाफ 80 लाखको रहेछ फ्याक्ट्री रेन्ट रहेछ 24 लाखको किनकि फ्याक्ट्री भनेको पनि मैले त्यही सामान बनाउनकै लागि नै तिरेको रेन्ट त हो नि भनेपछि यो पनि ओभरहेडकै रूपमा ट्रिट हुन्छ त्यसै गरिकन फ्याक्ट्रीभित्र भएका जति पनि इक्विपमेन्टहरू प्रयोग भएका छन् त्यसमा लाग्ने डेप्रिसिएसन खर्च त्यसै गरिकन रिपेयर एन्ड मेन्टेनेन्स अब यति मात्रै हुन्छ भन्ने होइन अरू पनि खर्चहरू हुन सक्छ ती सबै मैले जोड्दाखेरि कति आएछ वर्षभरिको 1,26,00,000 इक्जाम्पलका लागि ठिक छ त्यसै गरिकन भेरिएबल ओभरहेड प्रडक्सन लेबरलाई मैले दिएको वेजेस ज्याला खर्च त्यसै गरिकन फ्युल जति बढी मसिन चल्छ उति बढी फ्युल प्रयोग हुन्छ इलेक्ट्रिसिटी खर्च ल्युब्रिकेन्ट्स एन्ड कन्ज्युमेबल्स यी भनेका भेरिएबल नेचरका खर्चहरू मानव वर्षभरिमा 30 लाखको खर्च भएको रहेछ भनेपछि टोटलमा हामीले के गर्यौँ त आफ्नो बुक्स अफ अकाउन्ट्सबाट प्रडक्सनसँग सम्बन्धित खर्च कति हो त भन्ने गरिकन निकाल्दाखेरि 1,56,00,000 आएको थियो हरेक मैले खर्चहरूको फेरि के गरेँ तिनीहरूको नेचर हेरिकन त्यो फिक्स्ड ओभरहेड हो कि भेरिएबल ओभरहेड हो भन्ने गरिकन मैले सेग्रिगेसन गरिदिएँ ठिक छ अब यति गरिसकेपछि मैले वर्षभरिमा जति पनि खर्चहरू गरेको छु प्रडक्सनका लागि त्यो मैले पत्ता लगाएँ अब यसपछि भ्यालुएसन कसरी गर्ने त अब जाउँ अहिलेको लागि मैले यो इक्जाम्पलमा के लिएँ त एउटै मात्रै प्रडक्ट छ प्रडक्ट नम्बर अथवा नेम ए भन्ने मात्रै सामान प्रडक्सन हुन्छ भन्ने यसमा मैले इक्जाम्पल लिएँ त अब बढी मल्टिपल टाइम्स मल्टिपल एउटै प्रडक्सनबाट मल्टिपल आउटपुट निस्किँदाखेरि के हुन्छ हामी त्यसको पनि डिस्कसन गरौँला ठिक छ अब मेरो वर्षभरिको टोटलमा प्रडक्सन ओभरहेड यही नै हो अघि भर्खरै हामीले समरी हेरि नै हाल्यो फिक्स्ड ओभरहेड छ 1,26,00,000 भेरिएबल ओभरहेड छ मेरो 30 लाखको भनेपछि टोटलमा 1,56,00,000 हामीले कसरी डिफाइन गरेका थियौँ यिनीहरूलाई प्रडक्सन जति भए पनि यो मोरलेस के रहन्छ कन्स्ट्यान्ट रहन्छ मतलब फ्याक्ट्री चले पनि नचले पनि खर्च यति नै मोटामोटी हुन्थ्यो होला भन्ने गरिकन भन्न सकियो होइन र नामै फिक्स्ड ओभरहेड हो यसरी भन्न मिल्यो होइन फ्याक्ट्री चले पनि नचले पनि यो खर्च हुन्थ्यो होला फ्याक्ट्री नचले पनि मैले तलब तिर्नै पर्थ्यो फ्याक्ट्री नचले पनि मैले भाडा तिर्नै पर्थ्यो डेप्रिसिएसन लाग्छ नै लाग्छ रिपेयर पनि मैले एनुअली रिपेयर गर्नै पर्थ्यो होला अब रिपेयरमा अलिकति कुराकानी गर्न सकिन्छ तर एउटा नर्मल लेभल अफ रिपेयर त हरेक वर्ष गर्नु नै पर्छ त्यही कारणले मैले त्यसलाई फिक्स्ड ओभरहेडको रूपमा लिएँ ठिक छ अब जहाँसम्म कुराकानी छ भेरिएबल ओभरहेडको यो भनेको के हुन्छ त वेरिज विथ द भोल्युम अफ प्रोडक्सन प्रडक्सनको भोल्युम अनुसार यो भेरी गर्दछ भनेपछि जति बढी प्रडक्सन भयो उति नै मेरो के हुन्छ प्रडक्सन खर्च पनि उति नै बढी हुन्छ अब यो पालि यो वर्षको प्रडक्सनको डेटा हेरौँ त प्रडक्ट ए भन्ने छ हामीसँग
मानौ एक्चुअलीमा 4 लाख युनिट मैले यो वर्ष प्रोडक्शन गरेको रहेछु, ठिक छ? एक्जाम्पलका लागि अब मैले अर्को डेटा के लिएँ, यसमा स्ट्यान्डर्ड प्रोडक्शन भनेको, यसलाई नर्मल प्रोडक्शन पनि भनिन्छ, स्ट्यान्डर्ड या नर्मल प्रोडक्शन, यो चाहिँ 5 लाख। यो हामीले कसरी निकाल्यौँ त? पक्कै पनि अब गएका वर्षहरूमा अब कोभिडको कारणले गर्दाखेरि फ्याक्ट्री बन्द रहेका अवस्थाहरू धेरै देखिएको थियो, होइन त? यदि फ्याक्ट्री स्मुथली पुरै वर्ष राउन्ड द इयर यदि स्मुथली चल्न पाएको भए चाहिँ 5 लाख युनिट प्रड्युस हुनुपर्ने, तर हामीले एक्चुअलीमा 4 लाख युनिट मात्रै प्रड्युस गर्न सकेका रहेछौँ यो वर्ष। अब इक्जाम्पल नै हो, त्यही हिसाबले लिनु होला है त। हुनु पर्थ्यो 5 लाख, तर भयो जम्मा 4 लाख। अब कति हुनु पर्थ्यो त भन्ने कुरा हामीले कसरी निकाल्ने हो त? यसको कुनै हार्ड एन्ड फास्ट रुल केही पनि छैन। सिम्पली कसरी बुझ्ने? फ्याक्ट्री यदि मेरो वर्षैभरि स्मुथली चल्न पाएको भए कति प्रोडक्सन हुन्थ्यो त नि? यो मैले पास्टको ट्रेन्डको हिसाबले या नर्मल मेरो कपेसिटी लगायतका विभिन्न हिसाबले मैले एउटा के गर्नु पर्यो, एस्टिमेसन लिनु पर्यो। अथवा संस्थाले यदि बजेट तयार गर्ने गरेको छ कुनै पनि आर्थिक वर्षभन्दा अगाडि भने चाहिँ त्यो बजेटको बेसिसमा पनि नर्मल क्यापेसिटी कति हो त, नर्मल प्रोडक्सन कति हो त भन्ने कुराको हामी आङ्कलन गर्न सक्छौँ, ठिक छ? भनेपछि अहिलेको लागि यही डेटा लिएर अगाडि बढौँ। बन्नुपर्ने 5 लाख युनिट, बन्यो जम्मा 4 लाख, र वर्षको एन्डमा हामीसँग फिजिकल्ली हामीसँग क्लोजिङ स्टक भनेको 8,000 युनिटको रहेछ, ठिक छ? अब हेर्नुहोस् है, यहाँ कुराकानी गरौँ पहिला भेरिएबल ओभरहेडको। भेरिएबल भनेको जति बढी प्रोडक्सन गरियो खर्च उति बढी इन्कर हुने किसिमको। पक्कै पनि यो वर्ष मेरो नर्मल प्रोडक्सन छ 5 लाख, मैले यति नै प्रोडक्सन गरेको भए यो खर्च पनि त बढी हुन्थ्यो होला नि त, भन्न मिल्यो? यदि एक्चुअल प्रोडक्सन धेरै भए भए भेरिएबल ओभरहेड पनि त त्यही अनुपातमा बढी हुन्थ्यो होला नि त, 30 लाख भन्दा बढी नै खर्च हुन्थ्यो होला नि त, भन्न मिल्यो? किनकि मैले यो वर्ष 4 लाख मात्रै युनिट बनाउन सफल भए मेरो भेरिएबल खर्च पनि त त्यही 4 लाखका लागि मात्रै त आयो होला नि त। त्यही भएर हामी भेरिएबल कस्टलाई के गरिदिन्छौँ, एक्चुअल प्रोडक्सनको हिसाबले एलोकेट गरिदिन्छौँ, ठिक छ? भेरिज विथ द भोल्युम अफ प्रोडक्सन हामी के गरिदिन्छौँ, एलोकेटेड बेस्ड अन एक्चुअल प्रोडक्सन। किन एक्चुअल प्रोडक्सनमा गरियो त? जति प्रोडक्सन हुनु पर्थ्यो त्यति नभएपछि त नामै भेरिएबल खर्च। प्रोडक्सन योभन्दा यो कम छ भने चाहिँ पक्कै पनि यो खर्च पनि त त्यही अनुपातमा कम आयो होला नि त। यो भयो भेरिएबल ओभरहेडको कुराकानी। अब जहाँसम्म कुराकानी छ फिक्स्ड ओभरहेडको, मैले यो वर्ष 1,26,00,000 को खर्च गरेको छु हो, त्यो खर्च गरिसकेपछि त नर्मल्ली 5 लाख युनिट मेरो प्रोडक्सन हुनु पर्थ्यो। साउन्डमा केही प्रब्लम हो र? साउन्ड आइरहेछ क्लियरली? सर क्लियर छ। त्यहाँ केही पार्टिसिपेन्टहरूकोमा चाहिँ अलिकति साउन्डको प्रब्लम भन्नुभएको छ,
त्यो सायद हजुरहरूकै एन्डमा केही प्रब्लम होला कनेक्सनको, ठिक छ? यता हाम्रो आइक्यानबाट पनि यसलाई मोनिटरिङ गरिराख्नु भएको छ, कुनै प्रब्लम भयो भने उहाँहरूले भनि नै हाल्नुहुन्छ। यो हजुरहरूकोमै प्रब्लम पनि हुनसक्छ है। ल अब हेर्नुहोस् है, जहाँसम्म कुराकानी छ फिक्स्ड ओभरहेडको, 1,26,00,000 हामीसँग फिक्स्ड ओभरहेडको खर्च छ। मैले एक्चुअलीमा 5,00,000 युनिट बनाउने के गरेको रहेछु, मैले अनुमान लिएको रहेछु, मैले नर्मल्ली कति बनाउनु पर्ने, 5,00,000 बनाउनु पर्ने, तर बिचमा फ्याक्ट्रीको इक्विपमेन्ट बिग्रिएको कारणले, कुनै इम्प्लोइहरू चाहिँ छुट्टीमा गएको कारणले, या हडतालमा बसेको कारणले स्ट्राइक पनि हुनसक्छ, या इभन कोभिडको कारणले लकडाउन पनि हुनसक्छ, वर्षभरि मैले स्मुथली काम गर्नै सकिनँ, जसको कारणले 5,00,000 युनिट प्रडक्सन हुनुपर्नेमा जम्मा 4,00,000 मात्रै युनिट प्रडक्सन गर्न म सफल भएँ, ठिक छ? यसको मतलब हाम्रो फ्याक्ट्री जति समय चल्नुपर्ने त्यति चलेको रहेन रहेछ भन्ने बुझ्यो नि त यसबाट त, होइन र? यदि फ्याक्ट्री जति चल्नुपर्ने त्यति नै चलेको भए त 5,00,000 बन्थ्यो होला नि त युनिट, जम्मा 4,00,000 बनिया छ, जम्मा 80% मात्रै क्यापेसिटी युटिलाइजेसन भएको देखियो। भनेपछि यो 1,26,00,000 पुरै खर्चलाई चाहिँ, यो 1,26,00,000 जुन टोटल खर्च भएको छ यसमा, किनकि यो फिक्स्ड ओभरहेड नेचरको खर्च हो, फ्याक्ट्री बन्द नै भए पनि भाडा तिर्नु पर्यो, तलब त तिर्नु पर्यो नि स्टाफलाई, होइन र? मानौ अहिलेको लागि के बुझौँ, 2 महिना मेरो फ्याक्ट्री बन्द भएको रहेछ, भन्नुहोस् त यो 2 महिना फ्याक्ट्री बन्द भए तापनि भाडा त तिरे होला, तलब तिर्नु पर्या होला, होइन र? 2 महिना फ्याक्ट्री बन्द भयो भन्दैमा म 2 महिनाको डेप्रिसिएसन लगाउँदिनँ भन्न पनि पाइएन। जब एसेट अभाइलेबल फर युज हुन्छ त्यसपछि त डेप्रिसिएसन मैले स्टार्ट गर्नु परि नै हाल्यो। वर्षैभरि बन्द रहे पनि फ्याक्ट्रीमा डेप्रिसिएसन ह्याज टु बी चार्ज। भनेपछि यो 2 महिना जुन फ्याक्ट्री बन्द भयो त्यो 2 महिनामा पनि फिक्स्ड ओभरहेड त मेरो इन्कर भयो नि त। त्यो 2 महिना फ्याक्ट्री बन्द हुँदाखेरि पनि जुन जुन खर्च भयो त्यो पनि त यहाँ जोडिएको छ नि त, होइन र? ठिक हो, अब मलाई भन्नुहोस् त 2 महिना फ्याक्ट्री चलेकै छैन, केही सामान बनेकै छैन, त्यो 2 महिनाको खर्चलाई फिनिस गुड्सको कस्टमा जोड्नु कतिको एप्रोप्रिएट होला? त्यो 2 महिना केही बनेकै छैन भनेपछि त्यो 2 महिनाको फिक्स्ड कस्टलाई मैले इन्भेन्ट्रीको कस्टमा जोड्नु त्यति उचित नहोला, होइन र? ठिक हो, फ्याक्ट्री बन्द छ केही बनेकै छैन भनेपछि त्यो 2 महिनाको खर्च पनि मैले इन्भेन्ट्रीको कस्टमा किन जोड्ने हो र? हो, त्यही भएर हाम्रो स्ट्यान्डर्डले के भन्छ त, अब हेर अर्को कुरा, फेरि 2 महिना बन्द भयो भनेपछि त्यो 2 महिनामा भेरिएबल कस्ट पनि त लागेन होला नि त हामीलाई, भन्न मिल्यो? लागे पनि प्रोपोर्सनेटली कम लाग्यो होला, दुई महिना फ्याक्ट्री बन्द हुँदाखेरि भेरिएबल कस्ट पनि कमै आयो होला, अथवा कति पनि आएन होला, जे धेरै नै कम आयो होला, होइन र? किनकि नेचरै भेरिएबल हो। 2 महिना कुनै पनि सामान बनेन भने मैले ज्याला पनि त दिइनँ नि त, मेरो फ्युल पनि त खर्च भएन नि त। त्यही भएर भेरिएबल कस्टलाई हामी एक्चुअल प्रडक्सनको बेसिसमा एलोकेट गर्छौँ, तर फिक्स्ड ओभरहेडलाई हामी नर्मल क्यापेसिटीको हिसाबले एलोकेट गर्छौँ। भनेपछि अब हेर्नुहोस् कसरी हुन्छ एलोकेसन रेट चाहिँ, हाम्रो रिकभरी रेट
टोटलमा ओभरहेड यति छ, हाम्रो फिक्स्ड ओभरहेड चाहिँ हामी के भन्छौँ, 1,26,00,000 खासमा 5,00,000 युनिटका लागि हो भनेपछि डिभाइड बाई 5,00,000 गरिकन प्रति युनिट खासमा खर्च भनेको 25.2 रुपियाँ हो, यसरी क्यालकुलेसन गरिन्छ, बुझ्नुभयो? यसलाई रिकभरी रेट पनि भनिन्छ या लोडिङ रेट पनि भनिन्छ, नाम त जे दिए पनि भयो। अब कुराकानी रह्यो भेरिएबल ओभरहेडको, 30,00,000 ओभरहेड खर्च तर एक्चुअलीमा बनेको 4,00,000 भनेपछि डिभाइड बाई 4,00,000 गरिदिन्छु। हेर्नुहोस् त, यहाँ मैले 5,00,000 डिभाइड गरेँ, यहाँ मैले 4,00,000 डिभाइड गरेँ, किन गरियो यो कुरा बुझ्नुभयो होइन? अब भनेपछि हामीले यसबाट के निकाल्न खोज्यौँ त, एउटा सामान म्यानुफ्याक्चरिङ गर्नका लागि 25 रुपियाँ 20 पैसाको फिक्स्ड ओभरहेड र 7 रुपियाँ 50 पैसाको भेरिएबल ओभरहेड लाग्दो रहेछ, मतलब टोटलमा 32.7 रुपियाँ चाहिँ ओभरहेड खर्च आउँदो रहेछ भन्ने गरिकन हामीले क्यालकुलेसन गर्यौँ, बुझ्नुभयो? अब टोटलमा हामीसँग क्लोजिङमा बचेको युनिट भनेको 8,000 वटा भनेपछि त्यसको ओभरहेड क्यालकुलेसन गरिदिउँ। एउटा युनिट बनाउनका लागि लाग्ने भेरिएबल ओभरहेड 7.5 × क्लोजिङ स्टक इज 8,000 भनेपछि 60,000 के हुने भयो? साठी हजारको भेरिएबल ओभरहेड खर्च लाग्यो, ठिक छ? यसै गरिकन फिक्स्ड ओभरहेड 8,000 युनिट, एउटा युनिटमा लाग्ने फिक्स्ड ओभरहेड चाहिँ 25.2 भनेपछि 2,01,600 टोटलमा यतिको ओभरहेड खर्च लाग्यो। हो मेटेरियलको खर्च पनि हामी इस्यु गरिएको प्रोडक्सन इस्यु रिपोर्टबाट निकाल्न सकिन्छ। मेटेरियल मानौ अहिलेको लागि 3,00,000, 60,000 भेरिएबल ओभरहेड, 2,01,600 फिक्स ओभरहेड भनेपछि क्लोजिङ स्टक छ 5,61,600 को, ठिक छ? यसरी भ्यालुएसन गरिन्छ। एउटा क्वेसन गर्नुभएको छ टिकाराम सरले, उत्पादनमा प्रत्येक वर्ष भएको छ तर उत्पादन परिमाण 5 वर्षपछि मात्र प्राप्त हुन्छ भने उत्पादित वस्तुको कसरी भ्यालुएसन हुन्छ? यो क्वेसन अलिक क्लियर भएन है टिकाराम सर। हरेक वर्ष यदि प्रडक्सन हुन्छ भने त कति प्रडक्सन हुन्छ भन्ने कुरा हामीले त्यही वर्ष निकाल्न सकिहालिन्छ नि, होइन र? 5 वर्षपछि किन हाम्रो अभाइलेबल हुन्छ र? पहिले अभाइलेबल भइहाल्छ नि। अब हेर्नुहोस् है, यो भयो हाम्रो फिनिस गुड्सको भ्यालुएसनको कुराकानी। अब यसपछि बाँकी रहेका अरू पार्टहरूको हामी डिस्कसन सुरु गरौँ है त। अब कहिलेकाहीँ के हुन सक्छ भन्दाखेरि चाहिँ एउटै प्रडक्सन प्रोसेस छ, म मेटेरियल पनि एकैचोटि इनपुट गर्छु तर प्रडक्सन मेरो जोइन्टली भएको हुन्छ, एउटै प्रडक्सन प्रोसेसबाट दुईवटा आउटपुट सँगै निस्किने पनि हुनसक्छ, होइन र?
एउटै प्रोडक्शन प्रोसेसबाट एउटै मात्रै आउँछ भन्ने जरुरी छैन नि त भनेपछि त्यो बेलामा हाम्रो एनएएस 2 ले के भन्या छ त हामी के गर्न सक्छौ त्यो बेलामा जति पनि टोटल प्रोडक्शन कॉस्ट छ त्यसलाई हामी त्यो दुईवटा प्रोडक्टहरुमा अथवा मल्टिपल पनि हुन सक्छ तिनीहरुमा हामी के गर्न सक्छौ एलोकेट गर्न सक्छौ एउटा रिजनेबल बेसिसमा यसमा बीपी भन्ने आउँदैन है कृष्ण सर त्यो ब्रेक इभन पॉइंट भनेको हाम्रो फाइनान्शियल एनालिसिस को लागि रेलेभेंट हो अकाउन्टिङ का लागि बीईपी भन्नेको कुनै रेलेभेंस छैन है त्यो ब्रेक इभन पॉइंट भन्दा जुन निकालिन्छ त्यो भनेको हामीले फिजिबिलिटी स्टडी गर्नको लागि इन्डिकेटर के कस्तो छ भन्ने गरिकन हामीले क्याल्कुलेसन गर्ने हो हाम्रो भ्यालुएसन गर्नका लागि त्यसको रेलेभेंस केही पनि छैन ठीक छ ल भनेपछि हामीले जॉइंट कॉस्ट जोन हुन्छ एउटै प्रोडक्शन प्रोसेसबाट मल्टिपल युनिट्स प्रोड्यूस भयो भने चाहिँ त्यो बेलामा एनएएस 2 ले के भन्छ त त्यसलाई हामी जॉइंट कॉस्टलाई एउटा रिजनेबल बेसिसमा एलोकेट गर्न सक्छौ अब रिजनेबल बेसिस मध्ये के हुन सक्छ टोटल कॉस्टलाई तिनीहरुको रिलेटिभ सेल्स भ्यालु मा एलोकेट गरिकन हामी क्याल्कुलेसन गर्न सक्छौ है त सेल्स भ्यालुको बेसिसमा एलोकेशन पनि गर्न पाइन्छ त्यही बेसिसमै एलोकेशन गर्नुपर्छ भन्ने चाहिँ होइन द्याट इज अल्सो वन अफ द मेथड्स भन्ने गरिकन एनएएस 2 ले भनेको छ ठीक छ अब यहाँ मैले एउटा डब्ल्यूआईपी को कुराकानी पनि जोड्नु पर्ने म त जोडिहालेँ है त अब हेर्नुस् है वर्क इन प्रोग्रेस को जहाँसम्म कुराकानी छ इसको पनि भ्यालुएसन गर्ने तरिका त्यही नै हो यसलाई हामीले कॉस्ट और एनआरवी विकेभर इज लोअर मा गर्छौं भ्यालुएसन और डब्ल्यूआईपी भनेको चाहिँ ठ्याक्कै कति चाहिँ त्यसमा खर्च भइसक्यो कति बाकी छ त्यो क्याल्कुलेसन गर्न अलि जटिल हुन सक्छ हैन र वर्क इन प्रोग्रेस ठ्याक्कै डेटा ननिस्किन सक्छ भनेपछि त्यो बेलामा प्र्याक्टिकली के गर्ने गरिन्छ त भन्दाखेरि डब्ल्यूआईपी को भ्यालुएसन गर्नको लागि चाहिँ हामीसँग टोटलमा अहिले इक्जाम्पलका लागि 8000 युनिटको फिनिस गुड्स थियो होइन यसको कस्टिङ मैले कति निकाले 561600 भनेपछि प्रति युनिट कस्ट कति आउँदो रहेछ त 70.20 आउँदो रहेछ इक्जाम्पलका लागि ठिक छ एउटा फिनिस गुड्स कम्प्लिटली तयार भइसकेका छ भने त्यसमा 70.2 रुपिजको के लाग्दो रहेछ त कस्ट आउँदो रहेछ बुझ्नुभयो अघि भर्खरै जुन इक्जाम्पल गरेँ मैले त्यसैबाटै लिएँ है त भनेपछि डब्ल्यूआईपी को लागि हामी के गर्न सक्छौ त मोटामोटी कति पर्सेंट काम सकियो भन्ने गरिकन त्यसलाई पर्सेन्टेजमा एक्सप्रेस गर्न सक्छौ हो मोटामोटी 70% 80% कति पर्सेंट हुन्छ त एक्ज्याक्टली भन्न नसकिएला किनकि मेसिन भित्रै छ बन्दै छ सामान तयार भइसकेका छैन एक्ज्याक्टली कति पर्सेन्टेज सकिसक्या हो म ठ्याक्कै भन्न सक्ने अवस्थामा नहुन पनि सक्छु होइन र भनेपछि त्यो बेलामा हामी के गर्न सक्छौ त पर्सेन्टेज अफ कम्प्लिसन भनेको मानव अहिलेको लागि 60% यदि हाम्रो अनुमान अनुसार अब 60% 70% अनुमान नै गर्ने हो मोटामोटी यति काम चाहिँ सकियो है भन्ने गरिकन मैले यदि 60% माने भने चाहिँ टोटल कस्ट लाग्दो रहेछ 70.2
60% काम सकिसकेछ भनेपछि यसको कस्ट कति लाग्या रहेछ त आजको दिनमा 42 रुपैयाँ लाग्या रहेछ यसरी पनि अनुमान गर्न सकिएला हैन र र हामीसँग कति युनिट बाँकी छ त्यसलाई यही रकमले मल्टिप्लाई गरिकन डब्लुआइपी को भ्यालुएसन गर्न सकिन्छ ठीक छ प्र्याक्टिकली हामी यसरी नै गर्ने गर्छौँ किनकि ठ्याक्कै कति हो त भन्ने गरिकन र मेटेरियल त पुरै लिनु पर्यो र मेटेरियल पनि पछि आएर प्याकिङ गर्नुपर्ने केही बाँकी रहन सक्छ त्यो केसमा 100% नहुन पनि सक्छ भनेपछि यहाँ 60% अथवा कसरी पनि लिन सकियो यहाँ मेटेरियल खर्च कति लागेको छ त पर युनिट गरिकन ओभरहेड्स मेटेरियल लागेको छ 3,00,000 टोटलमा डिभाइड बाई 8,000 युनिट्स 37.50 र ओभरहेड लागेको छ कति 761,600 माइनस 3,00,000 बाँकी सबै ओभरहेड हो डिभाइड बाई 8,000 भनेपछि 33 रुपिज इज द ओभरहेड कस्ट भनेपछि दुवैलाई जोड्दाखेरि टोटलमा 70.20 रुपिजको कस्ट रहेछ यसरी बुझ्न सकियो होइन र यदि हाम्रो चाहिँ टोटलमा पर्सेन्टेज मेटेरियल चाहिँ सबै लाइसक्यो भन्ने हिसाबले यो गरेर बाँकी ओभरहेडमा चाहिँ बाँकी गर्नुपर्ने खर्चहरूमा 60% भइसकेको छ भन्ने हिसाबले गरिकन पनि के गर्न सक्छौँ कस्टिङ गर्न सक्छौँ हामी मेटेरियल पुरै 100% लिनु पर्यो भनेपछि ओभरहेड चाहिँ मेरो 60% काम सकिया छ भन्ने हिसाबले डब्लुआइपी को भ्यालुएसन 57 पर युनिट यसरी पनि गर्न सकिन्छ ठिक छ विवेक सरले भन्नुभएको त्यही होला पक्कै पनि अथवा यसैलाई कसरी एक्सप्रेस पनि गर्न सकियो 57/70 भनेपछि टोटलमा 82% सकियो भन्ने गरिकन यसरी पनि हेर्न सकियो है त डब्लुआइपीको लागि एस्टिमेसन गर्ने विभिन्न तरिकाहरू हुन सक्छ तीमध्ये कुनै एउटा तरिकाले हामीले एस्टिमेसन गर्न सकिनेहाल्छौँ ठिक छ भनेपछि अब सबैलाई समराइज गरौँ एकपटक सबभन्दा पहिलो कुरा म्यानुफ्याक्चरिङ कम्पनीहरूमा ध्यान दिनुपर्ने के त जति पनि हामीसँग एक्सपेन्सेसका हेडिङहरू हुन्छन् ती सबै एक्सपेन्सेसका हेडिङहरू प्रोडक्सन ओभरहेड कति हो र त्यो बाहेकका अदर ओभरहेड कति हो गरिकन टोटल कति हो यो छुट्टी नै गरिकन एक्सपेन्सेसको मैले अकाउन्टिङ गर्नु पर्यो पहिलो पोइन्ट किनकि हामीले अकाउन्टिङ गर्ने स्टेजमा नै यसलाई हामीले सेग्रिगेट गरेनौँ भने भोलि भ्यालुएसन गर्ने बेलामा सेग्रिगेसन गर्न पोसिबल हुँदैन हो कृष्णस्वर प्रफिट प्लस भ्याल्यु गर्न मिल्दैन त्यसमा है किनकि इन्भेन्ट्रीलाई कस्ट अर एनआरबी भिच एभर इज लोवरमा गर्ने हो कस्ट भन्दा यदि एनआरबी बढी छ भने मैले प्रफिट जोडेर त्यसलाई अनरियलाइज प्रफिट रेकगनाइज हुने गरिकन भ्यालुएसन गर्न मिल्दैन ठिक छ ल भनेपछि पहिलो कुरा के नोट गर्नु पर्यो सेग्रिगेसन अफ अल एक्सपेन्सेस इन्टु प्रोडक्सन एक्सपेन्स एन्ड अदर्स यो ख्याल गर्नु पर्यो एनआरबी पनि गर्नुपर्छ है जगदीश सर एनआरबी निकाल्ने तरिका कसरी छ डब्लुआइपीमा भन्दाखेरि अब उसले भनेको चाहिँ स्ट्यान्डर्डले भनेको एस्टिमेटेड सेलिङ प्राइस यसमा लेस कस्ट टु कम्प्लिट गरिकन निकाल्नु पर्ने हुन्छ एनआरबी है डब्लुआइपी नै हाम्रो बिक्दैन नि त बनेपछि नै बल्ल बिक्ने हो नि त भनेपछि डब्लुआइपीको एनआरबी निकाल्ने बेलामा के गर्नु पर्यो
बनिसकेपछि कतिमा बिक्छ, त्यसमा अब अझै कम्प्लिट गर्नका लागि कति खर्च लाग्छ त्यसलाई माइनस गरिकन त्यो आएको रकमलाई एनआरभी भन्नुपर्ने हुन्छ, ठिक छ? त्यो डब्लुआइपी जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा त बिक्री हुँदैन पक्कै पनि। भनेपछि अब एक्सपेन्सेसहरूमा ध्यान दिनुपर्ने कुरा, पहिलो डेप्रिसिएसन, डेप्रिसिएसनमा कसरी हो भन्ने गरिकन हामीले पत्ता लगाउनु पर्यो। रिमार्क्समा हामीले के बुझ्नु पर्यो, यो भनेको एनएएस 16 अनुसार, नट एज पर ट्याक्स, ट्याक्सको हिसाबले निकाल्ने होइन। त्यसै गरिकन इम्प्लोइ एक्सपेन्सेसहरू, यी खर्चहरू पनि हामीले के को हिसाबले गर्नु पर्यो, एनएएस 19 को हिसाबले गर्नु पर्यो, नट एज पर ट्याक्स। जस्तो उपदान हामी के गर्छौँ ट्याक्समा, पेमेन्ट गरेपछि मात्रै खर्च लेख्छौँ होइन त, त्यसरी लिन मिल्दैन उपदानको। त्यसै गरिकन सञ्चित विधाको, जुन हामीले अघि भर्खरै प्रोजेक्टेड युनिट क्रेडिट मेथडबाट अकाउन्टिङ गर्नुपर्छ भनेका थियौँ, त्यही हिसाबले हामीले अकाउन्टिङ गर्नुपर्छ। त्यसरी लिएको, त्यसरी आएको खर्चलाई मैले के गर्नु पर्यो, मैले भ्यालुएसनमा लिनु पर्यो, ठिक छ? यो बाहेक बाँकी सबै खर्चहरूलाई मैले के गर्नु पर्यो, दुईटामा सेग्रिगेट हुने गरिकन लिनु पर्यो, र टोटल जुन खर्च आउँछ आखिरमा त्यो टोटल आएको खर्चलाई पनि फेरि मैले के गर्नु पर्यो, नेक्स्ट स्टेपमा भेरिएबल नेचरका खर्च कति छन्, फिक्स नेचरका खर्च कति छन् भन्ने गरिकन मैले सेग्रिगेट गर्नु पर्यो। र जुन यो प्रोडक्सनमा खर्च भएका ओभरहेडहरू छन् टोटलमा, यसमध्ये भेरिएबललाई एक्चुअल प्रोडक्सनको बेसिसमा र यसलाई नर्मल या स्ट्यान्डर्ड प्रोडक्सनको बेसिसमा, हामीले एलोकेट गर्नु पर्यो। यो हिसाबले फिनिस गुड्सको भ्यालुएसन हुन्छ। त्यसै गरिकन डब्लुआइपीको लागि हामी के गर्न सक्छौँ, पर्सेन्टेज अफ कम्प्लिसनको हिसाबले हामी क्यालकुलेसन गर्न सक्छौँ, ठिक छ? मोटामोटी भ्यालुएसनको कुराकानी हाम्रो यही नै हो। अब हामीले पिपिईको अकाउन्टिङ, इन्भेन्ट्रीको भ्यालुएसन र इम्प्लोइ बेनिफिट एक्सपेन्सेस, मेजर अकाउन्टिङमा ध्यान दिनुपर्ने म्यानुफ्याक्चरिङ कम्पनीजमा यही नै हो, यसको बारेमा कुराकानी गरिसकेपछि अब डिस्क्लोजरको जहाँसम्म कुराकानी छ, म्यानुफ्याक्चरिङ एन्टिटिजहरूको फाइनेन्सियल स्टेटमेन्ट बनाउने बेलामा डिस्क्लोज गर्नुपर्ने विषयहरू के छन् त, त्यसको बारेमा पनि अलिकति चर्चा गरौँ है त। त्योभन्दा अगाडि हामीले अहिलेसम्म डिस्कसन गरेको पोइन्टमा केही जिज्ञासाहरू छ भने सोध्नु होला। ल अब अलिकति चर्चा गरौँ हामी डिस्क्लोजर सम्बन्धी कुराकानीहरू के छन् त, डिस्क्लोज गर्नुपर्ने त्यसको बारेमा कुराकानी गरौँ है त। अब नोट्स टु अकाउन्ट्सको जहाँसम्म कुराकानी छ, सबभन्दा पहिला केही हामीले कर्पोरेट इन्फर्मेसन दिनु पर्यो। त्यसै गरिकन स्टेटमेन्ट अफ कम्प्लायन्स, हामीले कुनै पनि फाइनेन्सियल स्टेटमेन्ट यदि एनएफआरएस अनुसार तयार गरेका छौँ भने यो एनएफआरएस अनुसार नै गरिएको छ है भन्ने गरिकन एउटा स्टेटमेन्ट अफ कम्प्लायन्स म्यान्डेटरीली दिनै पर्ने हुन्छ। फाइनेन्सियल स्टेटमेन्ट्स ह्याभ बिन प्रिपेयर्ड इन अकर्डेन्स विथ एनएफआरएस भन्ने गरिकन लेख्नुपर्ने हुन्छ है त।
त्यसै गरिकन अर्को के याद गर्नु पर्यो हामीले, जुन हामीले एनएफआरएस वान छ फर्स्ट टाइम अडप्सनको, उसले के भन्छ त भन्दाखेरि चाहिँ, यदि मैले एनएफआरएसको अनुसारले फाइनेन्सियल स्टेटमेन्ट बनाएँ तर मैले यो स्टेटमेन्ट अफ कम्प्लायन्स मात्रै लेख्न बिर्सिएँ भने चाहिँ त्यो एनएफआरएस अनुसार गरिएको मानिँदैन भन्ने गरिकन स्पष्ट भनिदिएको छ एनएफआरएस वान र एनएएस वानले पनि। एनएफआरएस वानले के भन्यो, विगतका वर्षहरूमा एनएफआरएस अनुसार गरिएको थियो तर एनएफआरएस अनुसार गरिएको हो भन्ने गरिकन स्टेटमेन्ट अफ कम्प्लायन्स केही पनि यदि दिएको छैन भने चाहिँ त्यो एनएफआरएस अनुसार हो भन्ने मानिने छैन भनेर क्लियरली भनिदिएको छ। त्यही भएर स्टेटमेन्ट अफ कम्प्लायन्स इज भेरी भेरी इम्पोर्टेन्ट, ठिक छ, यो हामीले बिर्सिनु भएन। अब त्यसै गरिकन हाम्रो फाइनेन्सियल स्टेटमेन्ट बोर्डले कुन चाहिँ मितिमा इस्यु गर्नको लागि अप्रुभ गर्यो त त्यसको पनि डेट हामीले खुलाउनु पर्ने हुन्छ यसमा। अब यसको रेलिभेन्स केसँग जोडिएको छ त भन्दाखेरि चाहिँ, हाम्रो एनएएस 10 भन्ने एउटा स्ट्यान्डर्ड छ, इभेन्ट्स आफ्टर द रिपोर्टिङ डेट, ब्यालेन्स सिट पछि घटेका घटनाहरू, त्यसलाई पनि अब एडजस्टिङ नन एडजस्टिङ भन्ने गरिकन दुईवटा इभेन्टमा क्लासिफाई गरिएको छ। यदि ब्यालेन्स सिट डेट पछि घटेका घटनाहरूले त्यो रिपोर्टिङ डेटसम्म केही कन्डिसनहरू छ त्यसको बारेमा फर्दर इन्फर्मेसन दिन्छ भने त्यसलाई पनि एडजस्टमेन्ट गर्नुपर्छ भनेर एनएएस 10ले भनेको छ। भनेपछि यो डेटको रेलिभेन्स के हो त भन्दाखेरि, यो दिनसम्म जति पनि ब्यालेन्स सिट डेटको दिनमा जे जे कन्डिसन थिए त्यसको पुष्टि गर्ने इन्फर्मेसनहरू चाहिँ यो दिनसम्म भेटिएका इन्फर्मेसन एडजस्ट भइसक्यो भन्ने किसिमले यसको मिनिङ लाग्छ। त्यही भएर हामीले यसलाई पनि डेट एक्सप्लेनेसनमा सरी नोट्समा यसलाई पनि खुलाएर दिनुपर्ने हुन्छ है त। अब यसै गरिकन डिस्क्लोजर गर्नुपर्ने बाँकी विषयहरू हेरौँ। यसमा अब अलिकति चर्चा गर्नुपर्ने भनेको डेप्रिसिएसनको, एक मिनट है त, डेप्रिसिएसनमा चाहिँ के भनिएको छ त भन्दाखेरि, हाम्रो स्ट्यान्डर्डले जति पनि हामीसँग मेजर मेजर आइटम्स अफ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट छ त्यसमा हामीले युजफुल लाइफ अथवा डेप्रिसिएसन रेट कति कति अजम्सन गरेका छौँ त, एस्टिमेसन कति कति गरेका छौँ, यसको पनि हामीले डिस्क्लोजर दिनुपर्ने हुन्छ, ठिक छ। त्यसै गरिकन हामीले कहिलेकाहीँ के हुन्छ, एउटा अजम्सन लिएर यसरी बाँडफाँड गरिएको पनि हुनसक्छ, जति पनि मेरो डेप्रिसिएसन छ त्यसमध्ये कति पर्सेन्टेज चाहिँ हाम्रो कस्ट अफ सेल्स भनेको इन्भेन्ट्रिज प्रोडक्सनसँग सम्बन्धित छ, कति चाहिँ बाँकी एक्टिभिटिजसँग सम्बन्धित छ भन्ने बारेमा हामीले के गर्नु पर्यो, यो सेग्रिगेसन पनि दिनु पर्यो। यो पनि नोट्स अफ अकाउन्ट्स, नोट्स टु अकाउन्ट्सको एउटा इम्पोर्टेन्ट पार्ट हुन जान्छ, ठिक छ। अब अर्को एउटा लिजमा चाहिँ एउटा इम्पोर्टेन्ट डिस्क्लोजर के छ त त्यसको बारेमा पनि कुराकानी गरौँ। लिजको बारेमा हाम्रो स्ट्यान्डर्डले एउटा के डिस्क्लोज गर्न भनेको छ त भन्दाखेरि, जति पनि हामीले लिज अग्रिमेन्टहरू साइन गरिसकेका छौँ त्यो लिज अग्रिमेन्ट अन्तर्गत अब कति कति वर्षको लिज बाँकी छ त्यसमध्येमा हामीले
कति कति पेमेन्ट गर्न बाँकी छ त भन्ने गरिकन पनि एउटा डिस्क्लोजर दिनुपर्ने हुन्छ, ठिक छ। यो अकाउन्टिङसँग भन्दा पनि डिस्क्लोजरसँग बढी सम्बन्धित छ, यो पनि एउटा इम्पोर्टेन्ट डिस्क्लोजरको पार्ट हो भन्ने गरिकन बुझ्नु पर्यो। यसको सानो उदाहरण लिएँ मैले, मानौ हामीसँग जुन फ्याक्ट्रीको ल्यान्ड छ त्यो हामीले लिजमा लिएका रहेछौँ, ठिक छ। अपरेटिङ एन्ड फाइनेन्सियल लिज भनेको अब त्यो अकाउन्टिङ पार्टसँग सम्बन्धित भएछ, अब त्यो भनेको म्यानुफ्याक्चरिङकै लागि मात्रै भन्दा पनि त्यो इन जेनरल सबैका लागि रेलिभेन्ट हुने अकाउन्टिङको पार्ट भयो। अकाउन्टिङको पार्ट चाहिँ अब किनकि हिजो र आज दुई दिनको मात्रै सेसन थियो, सबै कुराकानी यसमा अब कभर गर्न त्यति सम्भव भएन, त्यही भएर म्यानुफ्याक्चरिङका लागि नै रेलिभेन्ट हुने पिपिईको अकाउन्टिङ, इम्प्लोइ बेनिफिट र इन्भेन्ट्रीको भ्यालुएसन मैले त्यसलाई मात्रै लिएको है। त्यसको डिस्कसन गर्न फेरि अलिकति धेरै नै समय लाग्छ, म त्यहाँतिर गइनँ। लिजको जो डिस्क्लोजर गर्नुपर्ने बारेमा चाहिँ म अलिकति चर्चा गरिहाल्छु है। त मानौ लिजको के रहेछ मन्थली, जस्तै 1 लाख पर मन्थ, र इन्क्रिमेन्ट के रहेछ 10% एभ्री 2 इयर्स। आजको दिनमा हेर्दाखेरि, आजको दिन भन्नाले ब्यालेन्स सिट डेटलाई टेकेर हेर्दाखेरि, त्यो दिनमा हाम्रो रिमेनिङ लिज टर्म फ्रम ब्यालेन्स सिट डेट मानौ अहिलेको लागि 8 इयर्सको बाँकी रहेछ, भनेपछि अब 8 वर्षसम्ममा मैले भाडा तिर्नुपर्ने मैले एउटा कमिटमेन्ट गरिसकेका छु, भनेपछि यो 8 वर्षमा मैले कति कति भाडा तिर्नुपर्छ त नि यो ल्यान्डको लिजको, यसको मैले के गरिदिनु पर्यो डिस्क्लोजर गरिदिनु पर्यो, भनेपछि यसैको क्यालकुलेसन कसरी गर्न सकिन्छ पनि भनिहालेँ। यो अकाउन्टिङसँग यसको केही सरोकार छैन, यो डिस्क्लोजरका लागि मात्रै हो। आजको दिनमा 1 लाख छ, मानव अहिलेको लागि भर्खरै इन्क्रिज भएरै छ भन्ने बुझौँ, पहिलो र दोस्रो वर्षको लागि यही नै हुने भयो, अर्को वर्ष 10%ले इन्क्रिज हुन्छ, यही रहन्छ, फेरि 10%ले इन्क्रिज भयो, दुई दुई वर्षमा बढ्ने भनेपछि त्यसै गरिकन फेरि 10%, यति मेरो मन्थली रेट भनेपछि एनुअल रेन्ट कति कति तिर्नु पर्यो त मैले अबको 1 वर्षमा 12 लाख, यसै गरिकन म के गर्न सक्छु, यसै गरिकन टोटलमा मैले 8 वर्षमा तिर्नुपर्ने कति कति हो त मैले यसरी क्यालकुलेसन गर्न सकिनिहाल्छु होइन। यसलाई मैले एउटा पर्टिकुलर ब्राकेटमा राखिकन डिस्क्लोजर गर्नुपर्ने हुन्छ, ठिक छ। नेक्स्ट 12 मन्थ्समा तिर्नुपर्ने कति, त्यसै गरी 2 to 5 इयर्समा तिर्नुपर्ने कति र बियोन्ड 5 इयर्समा तिर्नुपर्ने कति भन्ने गरिकन यही ब्राकेट दिएको छ हाम्रो NIS 17 मा, त्यही अनुसारै डिस्क्लोजर दिनु पर्यो। नेक्स्ट 12 मन्थ्समा के गर्नु पर्यो, यति रकम तिर्ने हो, त्यसपछिको सेकेन्ड थर्ड फोर्थ फिफ्थ इयरमा यही तिर्ने हो, त्यसपछिका वर्षहरूमा कति तिर्नु पर्यो यति, भनेपछि मैले यति यति रेन्ट तिर्ने कमिटमेन्ट गरिसकेका छु भन्ने गरिकन मैले डिस्क्लोजर गर्नु पर्यो, ठिक छ। भनेपछि यही जुन भर्खरै हामीले क्यालकुलेसन गर्यौँ त्यसैलाई हामीले नोट्स टु अकाउन्ट्समा यो वाला पार्टमा डिस्क्लोजर गरिदिनु पर्यो। लेस देन 1 इयर भनेको नेक्स्ट 12 मन्थमा तिर्ने कति हो, त्यसै गरी 1 इयर भन्दा पछि 2-5 इयर्स कति र 5 इयर भन्दा बढी कति, यसको पनि मैले डिस्क्लोजर दिनु पर्यो, ठिक छ। अब यसै गरिकन अर्को भनेको रिसिभेबलको जहाँसम्म कुराकानी छ, NFRS 9 अनुसार एउटा एजिङ मेट्रिक्स बनाएर एक्सपेक्टेड क्रेडिट लस मोडलबाट पनि एउटा सिम्प्लिफाइड मेथडले इम्पेयरमेन्टको क्यालकुलेसन गर्न पाइने भन्ने कुरा NFRS 9 मा दिएको छ। त्यो हिसाबले यदि मैले कुनै एउटा पर्टिकुलर एजिङ मेट्रिक्स अडप्ट गरिकन प्रोभिजनिङ यदि गर्ने गरेको छु भने त्यसको पनि मैले के गरिदिनु पर्यो, नोट्स टु अकाउन्ट्समा डिस्क्लोजर दिइदिनु पर्यो है त।
त्यसै गरिकन अर्को एउटा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो रिलेटेड पार्टी ट्रान्जेक्सन्सहरू हुन जान्छ। अब रिलेटेड पार्टी कुन कुन हो यसको लागि हामीले एनएएस 24 रेफर गर्नु पर्यो, त्यसमा के-केलाई रिलेटेड पार्टी मान्ने भन्ने गरिकन एनएएस 24 एक्सप्लेन गरिएको छ। त्यसमा भनिए अनुसार यदि कुनै पनि त्यस्तो सम्बन्धित व्यक्ति जस्तो सब्सिडियरी कम्पनी, एसोसिएट कम्पनी, त्यसै गरी हाम्रो कम्पनीका डाइरेक्टरहरू, सब्सटेन्सियल सेयर होल्डरहरू, यिनीहरू जेनरली रिलेटेड पार्टी मानिन्छ, उनीहरूसँग यदि कुनै कारोबार भएको छ भने, किनकि ती व्यक्तिहरू चाहिँ हामीसँग हाम्रो डाइरेक्टरहरू भएको कारणले हाम्रो कम्पनीसँगको कारोबार गर्ने बेलामा त्यसलाई इन्फ्लुएन्स गर्ने पोजिसनमा हुन्छ, त्यही भएर हामीले फर द सेक अफ ट्रान्सपेरेन्सी उनीहरूसँग गरिएका कारोबारहरू के छन् त भन्ने गरिकन हामीले यसमा डिस्क्लोजर दिनुपर्ने हुन्छ। त्यसै गरिकन कि म्यानेजरियल पर्सनल भनेको हाम्रो जुन डाइरेक्टर्सहरू पनि भए, सिइओ, टप लेभल म्यानेजमेन्ट, उनीहरूलाई हामीले के कति सुविधाहरू दिएका छौँ त भन्ने गरिकन पनि हामीले यसमा डिस्क्लोजर्सहरू दिनुपर्ने हुन्छ। भनेपछि यसमा पार्टिजहरूको ट्रान्जेक्सन, त्यसै गरिकन कन्टिन्जेन्ट लायबिलिटिजहरू लगायतका यिनै विषयहरू यसमा रेलिभेन्ट हुन जान्छ। भनेपछि अब मोटामोटी हिजो र आजको सेसनमा हामीले म्यानुफ्याक्चरिङ कम्पनीजहरूमा एप्लाई गर्नुपर्ने, ध्यान दिनुपर्ने विषयहरू के छन् त भन्ने बारेमा केही डिस्कसनहरू हामीले गर्यौँ। अब यसमा हजुरको केही क्वेरिजहरू छ, जिज्ञासाहरू छ भने त्यसलाई प्लिज राख्नु होला, यसमा केही समय हामीसँग बाँकी छ, त्यसैलाई उपयोग गरौँ। हजुरको केही क्वेरिजहरू छ भने राख्नु होला है। ल, त्यस्तो कुनै क्वेसन्सहरू यसमा आएन, यति भन्दै अब आजको सेसन, अलिकति टाइम त बाँकी छ, अब कभरेज गर्नुपर्ने विषयहरू यति नै थिए। पक्कै पनि यसबाट हजुरहरूलाई केही न केही जानकारी प्राप्त भयो होला। धैर्यताका साथ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई। यति भन्दै मैले हजुरसँग बिदा लिएर मैले मुक्ति सरलाई ह्यान्ड ओभर गरेँ है त। हस्, धन्यवाद प्रवीण सर। पक्कै पनि यो दुई दिनको सेसनमा एनएफआरएस एप्लिकेसन इन म्यानुफ्याक्चरिङ सेक्टरको बारेमा चाहिँ धेरै नलेजहरू हासिल गर्नुभयो होला भन्ने अपेक्षा राख्दछौँ। र यो दुई दिनको समय अवधि वास्तवमै त्यति पूर्ण त हुँदैन, तैपनि यसलाई हामी अझ परिष्कृत गर्दै लैजाने बाचा गर्नेछौँ। र अत्यन्त व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर रिसोर्स पर्सनको भूमिका निर्वाह गरिदिनु भएकोमा हाम्रा रिसोर्स पर्सन सिए प्रवीण बराड सरलाई आइकनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस प्रोग्राममा निरन्तर सहभागी भएर साथ दिनुहुने सम्पूर्ण सदस्य महानुभावहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै हाम्रो आजको यो सेसन समाप्त भएको घोषणा गर्दछु। र भोलिको सेसन स्कुल अडिटको सेसन रहनेछ, र त्यो सेसनसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्री।